दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज खुसीको खबर छ। लामो समयदेखि प्रतिबन्धित राजनीतिक दलको रूपमा सशस्त्र राजनीतिक गतिविधि सञ्चालन गर्दै आएका नेकपा माओवादी विप्लव समूहलाई मूलधारमा ल्याउने सफल प्रयास सरकारी वार्ता टोली र विप्लव समूहद्वारा गठित वार्ता टोलीमा बीच 3 बुँदे सहमति गरेर आजबाट उहाँहरू मूलधारको राजनीतिमा, शान्तिपूर्ण राजनीतिमा अवतरण गर्नुभएको छ। 3 बुँदामा उहाँहरूमाथि लगाइएको प्रतिबन्धित जुन अवस्था छ त्यसलाई फुकुवा गर्ने, विप्लव माओवादीका नेता तथा कार्यकर्ताहरू जो समातिएर पहिले सरकारी पक्षद्वारा जेलमा, थुनामा कारबाहीका क्रममा रहेका छन्, तिनीहरूलाई रिहा गर्ने, जुठा मुद्दाहरू फिर्ता लिने लगायतका मागहरू राखेर उहाँहरू बीच सहमति भएको छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवमा स्वयं आफै एक मञ्चमा उपस्थित भएर सहमति पत्र आदान प्रदान गर्ने कार्यक्रम। यो खुसीको खबर हो। यता 23 गते बस्ने भनिएको संसदमा दलहरू कसरी प्रस्तुत हुने विषयमा रणनीतिक रूपमा समीकरणको तयारी लगभग अब स्वरूप लिन थालेको। नेपाली कांग्रेस प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धमा संसदभित्र अविश्वासको प्रस्ताव ल्याउन तयार भएका छन्, जसमा संसदमा रहेका अन्य दलहरूको पनि सहयोग हुने स्पष्ट दृश्य देखा। यस अर्थमा 23 गते बस्ने संसद नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण घटनाक्रमको रूपमा इंकित हुने भन्ने कुरामा दुई मत। अझै पनि राजनीतिक तरलताको फाइदा उठाउँदै गर्दा, राजनीतिक तरलताका गतिविधिहरू तीव्र रूपमा भइरहँदा दलहरू बीचमा अझै पनि सहमति, सहकार्य र एक आपसमा जोडिने र तोडिने सम्भावनाका घटनाक्रमहरू बाहिर आए। त्यसो हो भने 23 गतेको संसद, राजनीतिक गतिविधि र त्यसपछिको निकासको बारेमा हामी केन्द्रित भइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपालको राजनीतिमा खास गरी माओवादी आन्दोलनको एउटा प्रमुख स्तम्भको रूपमा, वैचारिक रूपमा आदिवासी जनजाति आन्दोलनलाई एउटा उचाइमा पुर्याउनु भएका नेता, वर्तमानमा प्रचण्ड माधव पक्षमा हुनुहुन्छ सुरेश आले मगरजी हुनुहुन्छ हामीसँग भने। नेकपा ओली खेमाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ पूर्व सांसद पनि हुनुहुन्छ, संविधान सभाका सदस्य समेत रहिसक्नुभएका जुनेद अन्सारी हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार तपाईँ दुवैजनालाई कार्यक्रममा। धन्यवाद। नमस्कार। म सुरेशजीबाट सुरु गर्न चाहन्छु। सुरेशजी, हजुर, ताजा विषयबाटै उठान गर्न चाहन्छु। विप्लव माओवादीलाई शान्तिपूर्ण आन्दोलनमा वा शान्तिपूर्ण राजनीतिमा ल्याउने सरकारको जुन प्रयास छ, एउटा क्रान्तिकारी पार्टीको उहिलेदेखि अहिलेसम्म तपाईँ सदस्य भइरहँदा हिजो तपाईँसँगै आन्दोलित हुनुभएका, जनयुद्धमा लाग्नुभएका विप्लवजीको विश्वमा जुन प्रकारले प्रतिबन्धित हुन पुग्नुभयो, आज चाहिँ पुनः मूलधारमा आउनुभएको छ, शान्तिपूर्ण राजनीतिमा ल्याउने प्रयास भएको छ। यसलाई चाहिँ कसरी हेर्नु? विप्लव कमरेड क्याम्पसमा मेरो विद्यार्थी, राजनीतिमा नेता, उहाँलाई नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी र सरकारका बीचमा वार्ता भएर जुन एउटा सहमति भयो भन्ने आइरहेको छ, यसलाई निश्चित रूपमा मैले सकारात्मक रूपमा लिन्छु र यसलाई चाहिँ स्वागत नै गर्दछु। यसरी दुई पोलिटिकल फोर्सेसका बीचमा सहमति हुनु चाहिँ निश्चित रूपमा राम्रो कुरा हो। जहाँसम्म चाहिँ अब कुन परिस्थितिमा कसरी यति छिटो घटनाक्रम अगाडि बढेर हिजोको आजै एक दिन 2 दिनवटा मिटिङ बसेर यो नतिजामा पुग्यो, यो निष्कर्षमा पुग्यो, सहमति बन्यो भन्ने कुरोको पनि पृष्ठभूमिहरू होलान्। त्यो बारेमा पनि विचार
विचार विमर्श संश्लेषण आदि हुँदै जाला, भइरहेको पनि होला। यसै सन्दर्भमा म चाहिँ के भन्न चाहन्छु भने आजभन्दा झन्डै 2 वर्ष अगाडि जस्तो यही सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको राजनीतिक वार्ता टोली विभिन्न विद्रोही राजनीतिक शक्तिहरूसँग वार्ता गरेर एउटा सहमति कायम गर्ने भन्ने उद्देश्यले गठन गरिएको त्यो वार्ता टोलीको म सदस्य थिएँ। संयोजक हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे कमरेड हो। त्यो वार्ता टोलीले विभिन्न शक्तिसँग वार्ता गरेर सहमति मिलायो। जस्तै अब जयकृष्ण गोइतद्वारा नेतृत्व गरिएको तराई जनता मुक्ति मोर्चा लगायत विभिन्न चाहिँ माओवादी कम्युनिस्ट केन्द्र ल विभिन्न टोलीसँग वार्ता गरेर त्यसलाई सहमति मिलाइयो। कतिपय आए, करिब सबै नै आए भन्नु पर्यो। तर यो विप्लव कमरेडको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी छ, यससँग वार्ता गरौँ भनेर भन्दा प्रधानमन्त्री केपी शर्माजी मान्नु भएन। त्यति बेला बाँकी सबै तयार हुनुभएको थियो। प्रचण्ड कमरेड, माधव नेपाल कमरेड, झलनाथ खनाल कमरेड, नारायण काजी कमरेड, त्यसपछि बाबुराम भट्टराई, उपेन्द्र यादव, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, लोकनाथ चन्द, यी सबै राजनीतिक हस्तीहरू, व्यक्तित्वहरू, इभन पोलिटिकल पार्टी, यी अझै के अरे त्यति बेला राष्ट्रिय जनता पार्टी, महन्त ठाकुर, राजेन्द्र महतो, उहाँहरू सबै विप्लवसँग वार्ता गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। हाम्रो सिङ्गो त्यो वार्ता टोली पनि यो पक्षमा थियो, कोसिस पनि गरेको थियो र अनौपचारिक पहलहरू पनि प्रयास पनि हामीले गरेका थियौँ। तर केपी शर्मा ओली प्रधानमन्त्री मान्नु भएको थिएन। तपाईले एउटा प्रश्न उठाउनु र उहाँ नमाने हुनाले वार्ता नै भएको थिएन। अहिले चाहिँ पार्टी एउटै रहँदा चाहिँ विप्लवजीलाई चाहिँ अवतरण गराउन अनिच्छा देखाउने, आज चाहिँ अचानक चाहिँ के भयो? हो, त्यसको पछाडि कारण के हो त यही हेर्नु पर्छ। रहस्य भन्नुहोस्, कारण भन्नुहोस्, यही हेर्नु पर्छ। त्यति बेला उहाँ बिल्कुल अनिच्छा मात्र होइन कि उहाँले चाहिँ हामीले एउटा वार्ता यो मतलब विद्रोहीहरूलाई वार्ता गर्न आह्वान गर्दाखेरि पनि उहाँले चाहिँ के भन्नुभएको थियो भने तपाईँले यसरी चाहिँ वार्ताले आह्वान गर्ने, तपाईँको वार्ताको पत्रलाई वार्ता आउनुहोस् भन्ने पत्रलाई विप्लवले शान्ति पार्टीकामा यसरी याचिका पठाउँछ सरकारले भन्यो भने के गर्नुहुन्छ भनेर हामीले खिचिदिरी गर्नुभएको थियो। हामीले चाहिँ रोक्नु भएको थियो त्यति बेला। अहिले चाहिँ उहाँले किन गर्नुभयो त? यति छिटो वार्ताको जुन नतिजा त्यो चाहिँ सकारात्मक छ, स्वागत छ, मैले भनिसकेँ। तपाईँ अझै प्रश्न पारिदिनुहोस्, म तपाईँबाट म त्यसमा अगाडि बढ्छु। अहिलेको यो वार्ता सरकारको इनिसिएसनमा भएको हो कि विप्लवजीको टिमबाट चाहिँ वार्ता गर्न तयार छु भनेपछि मात्रै भएको? किनभने यसमा के देखिएको छ भने टिम बनाउने सबला पर्दा पछाडि के खेल भयो त्यो चाहिँ हामीलाई थाहा छैन। तर सरकारी वार्ता टोली बनाइसकेपछि बल्ल हामीले चाहिँ विप्लवको तर्फबाट वार्ता टोली बनाइएको पत्र हामीले पढ्न पायौँ। यसको अर्थ चाहिँ के लाग्दछ भने सरकारको इनिसिएसन वार्ता बिल्कुल सरकारको लिएको देखिन्छ। सरकारको इनिसिएसन थियो, सरकारको पहल गर्ने थियो, सरकारले लिनुपर्ने चाहिँ हुन्छ, त्यो कुरा ठिक छ। तर किन लियो त अहिले? त्यति बेला किन लिनु भएन ओलीले पहल कदमी? हामीले भन्दा पनि किन मान्नु भएन, अहिले किन मान्नु भन्ने कुराको पछाडि मेरो विचारमा कारण के छ त भने यति बेला केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली नितान्त एक्लो पर्नु भएको छ। झन्डै पोलिटिकल बयकटमा पर्नु भएको छ। अघि उहाँका कदमहरू चाहिँ गलत साबित भएका छन्। उहाँले प्रतिसभाको चाहिँ राजनीतिक त्यो संविधानमा बिल्कुल व्यवस्था नहुँदै पनि व्याख्यान गरिदिनु भयो। तर सर्वोच्च अदालतले उहाँको यो कदमलाई असंवैधानिक र गलत ठहराइदिनु भयो र संसदको पुनर्स्थापना भएको छ। यो बेग्लै कुरा हो कि आफूले आगो लगाएर ध्वस्त पारेको घर अरूले बनाइदिएपछि ओलीजी गजधम्म परेर बसिरहनु भएको छ। नैतिकता छैन। यो बहसलाई अगाडि बढाउँछु। यो म जुनेदजी, हिजोसम्म वार्ता गर्न तयार नहुने, हिजोसम्म चाहिँ यसलाई चाहिँ ल्याङ्गरिङ गर्ने, आज चाहिँ के आइपर्यो त्यस्तो प्रधानमन्त्रीज्यूलाई एकै दिनमा दुईवटा बैठक बस्ने, अर्को दिन चाहिँ सहमतिमा पुग्ने र अब भोलिपल्ट चाहिँ एकै मञ्चबाट चाहिँ सार्वजनिक हुने, यो वार्ता र सहमति कसरी सम्भव भयो? एउटा कुरो गरौँ, हामी अलिकता पछाडि फर्केर जाउँ। माओवादी जनयुद्ध चर्को रूपमा चलिरहेको बेलामा जब सहमतिमा ल्याउने कुरो र वार्ताको क्रम जब बन्न सुरु भयो, त्यतिखेर अप्रत्यक्ष रूपमा अपरोक्ष रूपमा कतिपय वार्ता र भेटघाटहरू भएका थिए। त्योभन्दा पहिला राजाको उसमा सक्रिय राजतन्त्रको बेलामा पनि विभिन्न व्यक्तिहरू हेलिकप्टरमा गएर प्रचण्ड कमरेडसँग कहाँ रोल्पा कहाँ कुरा गरेर आएकै थिए। तर त्यो सफल भएको थिएन। ओलीजी होइन है वार्ता त्यस बेला गएको, ओलीजी होइन। प्लिज ओलीजी भन्ने होइन क्या।
हैन। अनि त्यतिखेर उसको वीरेन्द्रको राजा भएको बेलामा प्रचण्ड कमेडसँग कुरा गर्न पटक पटक हेलिकप्टरमा बसेर मान्छेहरू गएका थिए। प्रचण्ड कमेडलाई हेलिकप्टरमा बसाएर काठमाडौँ ल्याएर आन्तरिक रूपमा दरबारमा कुरा भएकै थियो। त हामी यो के भएन अनअफिसियल डायलगहरू हो हैन, त्यसको कुनै आधिकारिक ठीक छ, अनअफिसियल कुराहरु चाहिँ नगरौँ, एकछिन मेरो कुरा सुन्नु। तर त्यो क्रम बढ्दै गएर त्यसपछि अनि त्यो च्याप्टर क्लोज भएर 62 को आन्दोलन भन्दा पहिला एउटा सहमति बनाउने सवालमा दिल्लीमा वार्ता रे, त्यसपछि त विभिन्न ठाउँमा अनअफिसियल मिटिङहरू भेटहरू हुँदै गयो नि। र फाइनली जब त्यो डिसिजन भइसके पछाडि अनि एउटा त्यसको डिक्लेरेसन भयो हैन। यसरी यो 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 बुन्दामा नेकपा माओवादी र नेपाली कङ्ग्रेस र एमालेलाई चाहिँ संयुक्त रूपमा चाहिँ आन्दोलनमा जाने र यो यसरी गर्ने भन्ने कुरा सहमति भयो। यस्तो के छ भने हामीले जतिखेर पनि कुरालाई नेगेटिभ हेर्दाखेरि त्यो नेगेटिभ हुन्छ। विगतमा पहिला त कुरो म के बुझिनँ भने सरकारले उहाँहरूको वार्ता टोली बनाएको थियो। मैले सोम पाण्डे कमरेडसँग मेरो कुरा भएको थियो। वार्ता टोली बनाएको थियो। त वार्ता टोली बनाउँदाखेरि उहाँलाई म्यान्डेट दिएको हुन्छ हैन। मलाई कुनै वार्ता टोलीको संयोजक या मेम्बर बनाएपछि त्यो राज्यले म्यान्डेट दिएको हुन्छ, तपाईले फलाना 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 दलसँग फलाना फलाना संस्थासँग तपाईले यसरी यसरी कुरा गर्नु होला, तपाईको कुरा गर्ने यो शर्तहरू सरकारको छन्, उनको शर्त के छ त्यो लिनु होला। त्यसपछि आवश्यकता परेमा फेरि तपाईहरु बैठक स्थगित गर्नु होला, राज्यसँग सरकारसँग कुरा गर्नु होला, फेरि यसरी जान्छ। अब उहाँहरूलाई के म्यान्डेट दिँदाखेरि विप्लवसँग को टिमसँग कुरा नगर्नु भनेर म्यान्डेट दिएको थियो सरकारले? उहाँ समितिमा हुनुहुन्छ, उहाँ त समितिको उहाँ गर्ने भन्ने थियो तर मेरो कुरा सुन्नु न। कमरेड केपी ओली को सरकारले जब गठन गरेको थियो र म्यान्डेटमा थियो भने उहाँले रोक्नै पाउनुहुन्न। म्यान्डेटमा तपाईँ ठीक छ, तपाईँ हामी दुईजना त्यहाँ थिएनौँ तर उहाँ त हुनुहुन्थ्यो। उहाँको कुरा त विश्वास गर्नु पर्यो नि। मेरो मैले त्यही जान्न खोजेँ, मेरो कुरा बुझ्नु भएन। मैले तपाईँको कुरा बुझेँ, पर्दा पछाडि के भयो सब ठिक छ। आम जनताको प्रश्न के हो भने म्यान्डेटमा आउनु छैन हैन, प्लिज म्यान्डेटमा आउनुहोस्। उहाँलाई सोध्नुहोस् कि उहाँहरूलाई वार्ताको म्यान्डेट दिने बेलामा विप्लव समूहको नाम त्यसमा थियो कि थिएन, कुन कुन समूहसँग कुरा गर्ने भन्ने कुरामा? समूह चाहिँ कुनै समूह उल्लेख थिएन। यो विद्रोहीहरूसँग चाहिँ अमूर्त रूपमा गरिदिएको थियो। ल चाहिँ जानु जो भेट्यो त्यसलाई भेट्नु कुरा गर्नु, विद्रोहीहरूसँग वार्ता गर्ने म्यान्डेट हुन्छ कहीं बिल्कुल यस्तै थियो। यस्तै हुँदैन। सरकारले एउटा चाहिँ म्यान्डेट दिन्छ। तपाईले बताए जस्तै बताइदिनुस्। एउटा वर्क च्याल कराउनु बाख्रा हराउनु भयो भने नेपालीमा त्यहाँ केही कनेक्सन हुन्छ। एकैपटक स्याल र बाख्रा कराएको चाहिँ बाघ कराउनु चाहिँ त्यो आम रूपमा चाहिँ मान्छेले पस्दैन। यस अर्थमा प्रधानमन्त्री ओलीज्यू जुन अहिलेको सिचुएसनमा विप्लव माओवादीलाई मूलधारको राजनीतिमा ल्याउने जुन प्रयास गर्नुभएको छ, यो सफल प्रयासको लागि उहाँलाई धन्यवाद। तर चाहिँ यो सफल प्रयासको पछाडि उहाँको निहित स्वार्थ केही पनि छैन भन्ने कुराको दाबी गर्न सक्ने अवस्था छ? डेफिनेटली छ। कसरी दाबी गर्नुहुन्छ? एउटा के छ भने भएको उपलब्धिलाई हामीले सजिलोसँग स्वीकार नगर्ने यो हाम्रो एउटा चाहिँ संस्कार बढ्दै गइरहेछ के। त्यसको पछाडि खोतल्न सुरु गर्ने, कहीँ यसो हो कि कहीँ उसो हो कि कहीँ यसरी हो कि कहीँ उसरी। विगतमा उहाँहरूसँगै सबै काम गरे मान्छे हो र यो वार्ता भएपछि उहाँहरूलाई कतै न कतै केही न केही चाहिँ समस्या जस्तो लागेको होला। त्यसकारण चाहिँ त्यो वार्ता सफल हो, सकारात्मक हो, यति भनिरहँदा पेट दुख्यो अनि त्यसमा कहीँ न कहीँ एउटा खोज निकाल्ने इन्तु किन्तु परन्तु हामीले गर्ने गरेकै यही हो। आजसम्म हाम्रो समाजमा कसले के गर्यो भन्दा पनि इन्तु किन्तु परन्तु खोज्छ, त्यसरी नखोजौँ के। यो हिजो र आजको बीचमा भएको अनअफिसियल वार्ताहरू पनि भएको होला। त्यसो हो भने चाहिँ मैले प्रश्न गर्न पाउने, यो आम जनताले प्रश्न गर्न पाउने कि नपाउने? हिजोसम्म पूर्व लडाकुहरूको बारेमा एक शब्द नबोल्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पार्टीभित्र विवाद हुने बित्तिकै र पार्टीको एक खेमा अर्कोतिर जाने बित्तिकै अहिले उहाँलाई चाहिँ पूर्व लडाकाहरू पनि प्रिय लाग्न थाल्नुभयो। बोलाउन थाल्नुभयो। मलाई उत्तर दिनुहोस्, त्यसपछि उहाँसँग जान्छु। पाले पालोमा आफ्नो प्रश्नको उत्तर दिन म आग्रह गरेँ। त्यतिकै बेला चाहिँ उहाँ चाहिँ लडाकाहरूलाई चाहिँ केही पनि नदेख्ने,
त्यतिखेर लडाकाहरूमाथि घोचेर बोल्ने, उहाँलाई चाहिँ अपमानित तरिकाले बोल्ने काम त उहाँको यसरी अमूर्त कुरा गरियो भने अमूर्त हुँदैन। होइन सर। इतिहास कहाँ देखियो? ल मलाई बताउनु, प्रमाण देखाउनु उहाँले चाहिँ कुन चाहिँ इतिहासको पामा लेखेको छ? सार्वजनिक सुन्नु न मेरो कुरा। अनि प्रचण्ड कमरेड लगायत सुन्नुहोस् न, लडाकुहरूको सुन्नु बारेमा न चाहिँ यार, उहाँले व्याख्या सबै प्रचण्ड कमरेड लगायत माधव कमरेड सबै त थिए त खोइ त उहाँहरूले कुरा उठाउनु भएको लडाकाको लागि केही गरौँ भनेर। लिएको पैसाको हिसाब आजसम्म छैन। सुन्नुहोस् न, फर्सी उहाँले भन्नुभयो हैन, लिएको पैसा सुन्नु न, लिएको पैसाको आजसम्म हिसाब भएको छैन। सुन्नु न, लिएको पैसाको आजसम्म हिसाब भएको छैन। जसलाई दिने भनेर लिएको पैसा, त्यो पैसा कहाँ गयो थाहा छैन। अहिले हिसाब माग्ने होइन नि, हिजोसम्म सहजसँगै हुँदा पनि छ नि त, त्यो तपाईँको छ नि अख्तियारमा फाइल त गएको मनमुटाउ हुने बित्तिकै माग्ने होइन। अख्तियारमा त पहिलेदेखि फाइल गइरहेछ नि। खोल्नुहोस् न त, त्यो खोल्ने काम मेरो होइन, खोल्ने काम मेरो होइन। चाबी त प्रधानमन्त्री केपी शर्मा ओली होइन, खोल्ने काम मेरो यदि साँच्चीकै भ्रष्टाचार भएको छ भने प्रधानमन्त्रीले चाहिँ केपी शर्मा ओली ज्यूले चाहिँ सिधै चाहिँ माधव नेपाललाई र प्रचण्डलाई जेलमा हाले भयो त। बोल्नै नदिने भएपछि कसरी हुन्छ आनन्दजी? बोल्नै नदिएपछि कसरी हुन्छ? प्लिज सबै तपाईँ बोलिदिएपछि त म त चुप लागेर मेरो प्रश्न हो, मेरो प्रश्न हो मात्र। सुन्नुहोस्, हिजोको दिनमा होइन, आजको दिनमा होइन कि जबदेखि यो पार्टी एकीकरणको पहिला त अब फरक थिए होइन। पार्टी एकीकरणको प्रक्रिया सुरु भए पश्चात जब पार्टी एकीकरण आंशिक रूपमा भइसके पछाडि सामूहिक रूपमा सरकार बन्ने, त्यतिखेर सबै गरेका माओवादीबाट पनि मन्त्री भए, विभिन्न भए, सबै भए। अनि त्यो क्याबिनेटमा त्यो प्रस्तावहरू किन नल्याउने कुरा, या प्रचण्ड कमरेडले विभिन्न कुरा, मेरो फलानुलाई यहाँ नियुक्ति गरिदे, ढेकानुलाई यहाँ राख्दे, चिलानुलाई उसो गरिदे, यसरी गर्न चाहिँ उहाँले पटक पटक प्रधानमन्त्रीले पेल्न हुने। तर मेरा लडाकाहरू जुन घाइते भएर बसिरहेछन्, जिनीहरूको चाहिँ समस्या छ, उनीहरूलाई गाह्रो छ, तिनीहरूलाई राज्यले व्यवस्था गर्ने कि नगर्ने भनेर उनले आन्दोलन किन गरे? उनले त्यही पार्टीको नेता भएर त्यही पार्टीको सरकार हुँदाखेरि सडकमा हामी यहाँ छौँ भनेर पलेटी मारेर बस्न सक्ने के को लागि? कुर्सीको लागि? तर आफ्ना लडाकाहरूको लागि चाहिँ उहाँले कहिले पनि हामी यहाँ छौँ भनेर। यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीज्यूतिर पनि प्रश्न होइन, जाँदैन हिजोसम्म तपाईँ हिजोको दिनमा तपाईँको बाटो अलग थियो, मेरो बाटो अलग थियो। तपाईँप्रतिको मेरो दृष्टिकोण फरक थियो, मेरो प्रति तपाईँको दृष्टिकोण फरक थियो। धेरै टाढाको कुरा होइन, सँगै 1 वर्षदेखि चाहिँ तपाईँहरू पार्टी एउटा गरिरहँदा पनि तपाईँको ध्यान थिएन। ल्याउनु पर्यो नि तपाईँले। अचानक चाहिँ आज चाहिँ माया पलाएर आए भित्र हृदयबाट ओलीजीलाई। त्यसरी तपाईँले विभिन्न आफ्नो स्वार्थको प्रस्ताव लिएर आउने, अनि त्यो लडाको प्रस्ताव लिएर नआउने। लडाको प्रस्ताव किन लगाएको थिएन? कतिचोटि भन्नुभयो उहाँले, तर मान्नु एकैछिन। ल सुरेशजी, सवाल अब उहाँ बोलेको बेलामा अहिले चाहिँ प्रधानमन्त्रीज्यू अहिले जुन प्रकारले चाहिँ तपाईँहरूको पूर्व लडाकु, अब उहाँ बोलेको बेला म बोल्ने कि नबोल्ने यार? यसो गरौँ, टाइम फिक्स गरौँ, आफ्नो टाइममा बोलौँ है। सुरेशजी, हजुर, अहिले विप्लवजीलाई मूलधारमा ल्याउँदा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निहित स्वार्थ के देख्नुहुन्छ तपाईँ? निहित स्वार्थ ठ्याक्कै त के होला त्यो के थाहा र कसरी थाहा हुनु र। तर के चाहिँ पक्कै हो भने दुवै पक्षको आफ्नो स्वार्थहरू, आफ्नो उद्देश्यहरू हुने भएको अरे। ओलीजीको चाहिँ स्वार्थ भनौँ कि उद्देश्य भनौँ के हो भने नि, यदि उहाँ वास्तवमा चाहिँ विप्लवलाई शान्ति, यो मूलधार भन्नुहोस् अथवा शान्तिपूर्ण जे भन्नु यसमा ल्याउन चाहनुहुन्थ्यो भने त्यति बेला किन रोक्नुभयो? त्यति बेला झन्डै 2/3 बहुमत भएको सरकार के अरे पार्टीको अथवा सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। र अहिले आएर उहाँको घैँटोमा यो घाम किन लाग्यो? कसरी लाग्यो भन्दाखेरि अघि मैले भने त्यही उहाँ पुरा पोलिटिकली बयकट हुनुभएको छ, आइसोलेसनमा पर्नु भएको छ, अपमानित हुनुभएको छ, एउटा हास्यको पात्र, एउटा घृणाको पात्र बन्नु भएको छ। त्यसैले अलिकति भने पनि सिम्प्याथी, सहानुभूति दर जनताबाट पाइन्छ कि भन्ने हिसाबले ल्याउनु भएको छ। र एउटा यो भइहाल्यो। अर्को चाहिँ अब पोलिटिकल्ली पनि केही एलायन्स गरेर जान्छु कि भन्ने सोच्नु भयो होला। यद्यपि त्यो सफल हुन्छ कि हुन्न, विप्लवजी त्यसमा मान्नुहुन्छ कि मान्नुहुन्न एउटा कुरा भयो। त त्यस्तो खालको चाहिँ हुनसक्छ, होइन भने त उति बेला गर्नुपर्ने हो नि त वार्ता। त्यसपछि हामीले त्यत्रो भन्दै पनि झन् प्रतिबन्ध लगाउनु भयो। अहिलेको मौजुदा विकसित राजनीतिक घटनाक्रममा विप्लवजीलाई मूलधारमा ल्याइसकेपछि विप्लवजीको काँधमा टेकेर प्रचण्डको टाउकोमा हान्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, उहाँले त के सोच्नु भएको होला। उहाँले बेलो टाउको टेक्नै पर्दैन नि, मुद्दा र शुद्ध के भन्दै हुनुहुन्छ त्यो लगाए भइहाल्यो नि, त्यो लगाए भइहाल्यो। उहाँको त त्यो त्यो पनि थियो अरे। तर यदि त्यस्तो हो भने पनि त्यो सफल हुनेवाला छैन, किनकि यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अब तेरा क्या होगा काली है भनेपछि तेरा क्या होगा ओली है वाला छ स्थिति। यदि त्यो हिसाबले विप्लव ल्याउनु भएको भने उहाँ चाहिँ
यसमा असफल हुनुहुन्छ प्रचण्डजीलाई नजिकबाट अँ। चिनिएको प्रचण्डजीको होइन। सबै गतिविधि बुझ्नु भएको विप्लवजी हुनुहुन्छ। होइन, विप्लवजी ओलीसँग जानुभयो भने प्रचण्ड कमजोर होइन, हुन्छ भन्ने बुझाइ हो। होइन विप्लव भन्दा पनि धेरै राम्रो बुझेको त राम्रो थाहा मगर बादल त्यही हुनुहुन्छ नि गृहमन्त्री। प्रचण्डको बारेमा धेरै बुझ्नलाई ओलीजीलाई विप्लव नै चाहिन्छ र उहाँको गृहमन्त्री भएको प्रचण्डलाई पनि साथ नदिकन उहाँले साथ दिएर बसिरहनु भएको छ। 3 वर्षदेखि गृहमन्त्री हुनुहुन्छ, गृह मन्त्रालय सञ्चालन गर्दै हुनुहुन्छ। किन बोल्यो, किन विप्लव चाहियो? अब उहाँको त त्यो उद्देश्य थियो कि थिएन थाहा छैन। विप्लवसँग वार्ता गर्ने, उहाँलाई सहमति मिलाउने, मूलधार ल्याउनेको पछाडि उहाँको त्यो तपाईँले शङ्का गरे जस्तो उहाँको ढाडमा टेकेर प्रचण्डको टाउकोमा हान्ने हो कि त्यो थाहा छैन मलाई। तर यस्तो हो भने त्यो जरुरी थिएन, बिल्कुल जरुरी थिएन। त जे भए तापनि उहाँले एउटा आन्दोलन गरिरहेको सशस्त्र सङ्घर्ष पनि सञ्चालन गरेको, यद्यपि त्यो धेरै ठुलो सशस्त्र सङ्घर्ष होइन, केही छिटपुट बम प्रहारका घटनाहरू, विस्फोट घटनाहरू भएका थिए। तैपनि त्यसले सशस्त्र सङ्घर्ष मान्ने हो भने त्यो गरिरहेको एउटा कम्युनिस्ट पार्टीलाई चाहिँ उहाँले वार्ता गरेर ल्याइरहनु पनि जरुरी थिएन। तर जे गर्नुभयो त्यो फेरि ठिकै छ। त्यसलाई चाहिँ हामीले अघि मैले भने ओके राइट, त्यसलाई सहमति गर्न सकिन्छ। ओके राइट। अघिकै प्रश्न तपाईँलाई जुनेजी, जस्तै प्रचण्डजीलाई कमजोर बनाउनको लागि विप्लवजीलाई चाहिँ अस्त्रको रूपमा प्रयोग गरेको सरकारले, प्रधानमन्त्रीज्यूले, यसरी बुझ्दा हुन्छ हामी? सीके राउतलाई मूलधारमा ल्याउँदाखेरि सीके राउतको कानमा टेकेर कसलाई हानेको थियो केपी ओलीले? यस्ता कुरा हामी किन गर्छौँ यार? देशलाई शान्तिपूर्ण तरिकाको मूलधारमा ल्याउनलाई, देशलाई शान्तिपूर्ण तरिकाले सञ्चालन गर्नको लागि देशमा रहेका केही असन्तुष्ट या चाहिँ त्यस्तै खालका सङ्गठनहरू छन् भने तिनीहरूलाई वार्ता गरेर सरकारले तिनीहरूलाई राजनीतिको विप्लव के जोगी हुन्? उनी राजनीति गरे होइनन्, भोलि उनले राजनीति गर्नु पर्दैन? यदि उनी मूलधारमा आएर चाहिँ भोलि यदि संसदीय पाराको राजनीतिमा इन्भल्भ गर्नुहुन्छ भने यसमा हामीलाई के घाटा हुन्छ? चाहे त्यो सँगै बसेर गरौँ कि टाढा गएर गरौँ, यो जे पनि के अरे कानमा टेकेर फलानलाई हान्ने, यो त प्रचण्डजीले हानिहाले नि माधव नेपालको कानमा टेकेर चाहिँ केपी ओलीलाई। त्यो सबैले एउटै गर्छ भन्ने कुरो होइन। त्यसकै बदला लिन त होला? होइन होइन होइन, त्यस्तो होइन। त्यो स्थिति नै छैन, त्यो स्थिति नै छैन, त्यो स्थिति नै छैन। मूलधारमा ल्याइहाल्नु भयो, अब मन्त्री पनि बनाउनुहुन्छ होला। त्यो कुनै जरुरी छैन। म त्यसको म त्यहाँ निर्णय एलायन्स बनाउने तयारी पनि होला नि। होइन, उहाँले यदि आफ्नो पार्टीलाई, विप्लवजीले आफ्नो पार्टीलाई यदि संसदीय राजनीतिको उसमा ल्याउनुहुन्छ र संसदीय राजनीतिमा गतिविधि सञ्चालन गर्नुहुन्छ भने काङ्ग्रेस हिजोको दिनमा नेकपा माओवादीसँग एलायन्स हुन सक्ने, सबैसँग हुन सक्ने, उनी कहाँका तित्राका बैरी उनीहरूसँग चाहिँ एलायन्स हुन नसक्ने, भोलि उनीसँग पनि एलायन्स हुन सक्छ। अनि एलायन्स हुन सक्छ भन्दा साथ चाहिँ फलानाको कानमा राखेर फलानालाई हान्ने भन्ने कुरो यो त नबोलौँ यसरी के। यो तपाईँ आशंका गर्न पाइयो नि? आशंका गर्न पाइयो नि? हामी कहाँ त आशंका मात्रै हुन्छ, हामी त आशंका मात्रै गर्छौँ, अरू केही गर्दैन। होइन, त्यो गर्छ, तर हामी यति मिसयुज गर्छौँ, यति मिसयुज गर्छौँ त्यो चिजलाई अनावश्यक रूपमा। यत्रो काण्ड भइरहेको छ यार, तपाईँ कहीँ आशंका व्यक्त गर्ने ठाउँ छैन। एउटा चाहिँ बाहिर चाहिँ भूमिगत अवस्थामा चाहिँ उहाँको भाषामा अब ऊ त गरिरहनु पर्थ्यो, ऊ छोडेर किन आयो भन्ने कुरो उहाँलाई समस्या होइन। होइन, उहाँले मेरो कुरा सुन्नु, होइन तपाईँले कुरा नकाट्नुहोस्, मेरो कुरा सुन्नुहोस्। उहाँले के भयो भन्नुदेखि उहाँले फाटाफुट्टा घटना गर्दै हुनुहुन्थ्यो, गरिरह हुन्थ्यो, उहाँ किन वार्तामा आउनुभयो? ठिक छ, आउनुभयो त राम्रै भयो। उहाँले भने जस्तै प्रधानमन्त्रीज्यू अहिलेको अवस्थामा कमजोर भएपछि उहाँले चाहिँ शक्ति सञ्चय गर्न खोज्नु भएको हो विप्लवजीलाई ल्याएर। त्यो नाइ, म त्यो मान्दिनँ, त्यो कुरो त्यो म मान्दिनँ। त्यही भएर सीके राउतलाई ल्याउँदा उनले कुन चाहिँ शक्ति सञ्चय गर्न खोजेका थिए? हिजोको दिनमा त्यत्रो विद्रोही विध्वंसक माओवादीलाई चाहिँ सबै राजनीतिक दलहरूले मिलेर चाहिँ मेन स्ट्रिममा ल्याउँदाखेरि कुन चाहिँ आफ्नो अभिष्ट पुरा गर्न लागेका थिए? कुन अभिष्ट पुरा गर्न लागेको थियो कि आज एउटा चाहिँ के अरे विप्लवलाई ल्याउन साथ ठुलो महान अभिष्ट पुरा हुन्छ, संसदमा बहुमत पुग्छ, उनको 25वटा सांसद छ, उनले के गर्ने हो? भोलि चुनाव हुन्छ, विप्लवले यदि आफ्नो समूह राखेर चुनाव लड्ने हुन् भने उनी चुनाव जित्लान्। त्यतिको स्थिति राजनीतिक संरचना के हुन्छ, समीकरण के हुन्छ? अनि आज चाहिँ त्यो हुटिट्याउँ जस्तो चाहिँ खुट्टा उचालेर सुत्दिने आकाश मेरो जिउमा खस्ला भनेर त्यस्तो हुँदैन यार। बी पोजिटिभ भन्छ नि, हामी पोजिटिभ नहुने स्थिति हाम्रो भइरहेछ के। मैले अनन्तजीमा जतिखेर पनि जे बोले पनि त्यसको पछाडि कालो देखिहाल्दो रहेछु। तपाईँ यो कार्यक्रममा यदि त्यो बारेमा कुरा गर्नु थियो भने उहाँले भने जस्तै तपाईँ चाहिँ हाम्रो के अरे त्यो सोम पाण्डेलाई पनि बोलाउनु पर्थ्यो।
अनि सोम पाण्डेले भन्नुहुन्थ्यो उहाँ पनि त्यही समितिमा म हुनुहुन्छ। म मान्दिनँ तपाईँ कसरी मान्नु मान्दिनँ। अफिसियली रूपमा होइन, उहाँ अध्यक्ष हुनुहुन्थ्यो अध्यक्ष म सदस्य म थिएँ नि कुरा यहाँ त त्यसको कुराको प्रमाण छैन नि त मैले बोलेको कुरा प्रमाण छैन उहाँले बोलेको कुरा प्रमाण छ तर उहाँ अफिसियल रूपमा त्यो म मात्रै सदस्य थिएँ एउटा। अरे यार म तपाईँलाई कसरी म सम्पर्क सबै कुरा बनाएर मसँग किन किन चाहियो बनाउन तपाईँलाई? खोज्नुहुन्छ बोल्नुहोस् न आम जनताले बोल्दा के हुन्छ तपाईँ होइन यहाँ त के छ भने यहाँ त मैले जे बोल्दा चाहिँ त्यसले त केही यहाँ त मैले जे बोल्दिँदा पनि मैले प्रमाण दिनु पर्दैन यहाँ मैले जे बोल्दा पनि प्रमाण दिनु पर्दैन बलजफ्ती त बोल्नुहुन्न होला नि एउटा तपाईँ नेता यहाँ त बोलिँदैछ बलजफ्ती यार म भन्दैछु सामान्य तौरमा तपाईँलाई पनि थाहा छ कहीँ पनि कुनै टोली बन्छ कुनै वार्ता टिम बन्छ भने त्यसलाई म्यान्डेट दिइन्छ त्यसलाई काम गर्ने शैली दिइन्छ त्यसलाई काम गर्ने तरिका दिइन्छ अँध्यारोमा गएर मान्छे खोजी खोजी माछा समाज जस्तो मात्र भाषा समाइँदैन राउतसँग तत्कालीन अवस्थामा सिके राउतसँग वार्ता गर्न हुने विप्लवसँग गर्न नहुने भन्ने होला नि त किन त्यस्तो के कारण के हो सिके राउतसँग वार्ता गरेको कति भयो र विप्लवमाथि प्रतिबन्ध लगाएको कति भयो लगभग 1 वर्षको भन्दा बढी समय अनि सिके राउतलाई मेन स्ट्रिममा ल्याएको कति भयो लगभग त्यही 2 वर्ष भन्दा कमी अनि कहाँ सन्तुलित हुन्छ यो सिके राउत एउटा फरक तराईमा गरिरहेको थियो उसलाई बोलाएर एउटा मेन स्ट्रिममा ल्याइयो त उसलाई मेन स्ट्रिममा ल्याउँदाखेरि यार कसैको कानमा टेकेर कसैलाई गोली हान्ने कुरो भएन हैन अनि विप्लवजीलाई चाहिँ नि मेन स्ट्रिममा ल्याउने प्रयास तपाईँ राजनीति गर्नुहुन्छ राजनीति गर्नेहरूले चाहिँ एक पाइला चाल्दा पनि नापेर नाफा घाटाको राजनीतिमा चाहिँ त्यो क्याल्कुलेसन हुँदै रहेछ तपाईँ एक कदम अगाडि जाँदा त्यसको प्रभाव असर र त्यसको प्रतिफल के हुन्छ भन्ने क्याल्कुलेसन गर्नुहुन्छ यति विधि चाहिँ कदम चाल्दा यति विधि ठुलो निर्णय गर्दा राज्यको तर्फबाट होस् वा तत्कालीन वा अहिलेको चाहिँ विप्लव समूहबाट होस् यसको पछाडिको लजिक सबै थोक राम्रै भए तापनि अहिलेको जुन स्थिति छ यो स्थितिमा गरिरहँदा आशंका त्यसै उब्जिँदैन तपाईँ आशंका नगर्नुहोस् वेट गर्नुहोस् सबभन्दा राम्रो वेट एन्ड सी आशंका गरेर आफ्नो रगत सिकाउनुहुन्छ के कहिलेसम्म वेट गर्दा यसको रिजल्ट देखिन्छ अब म आज गएर भोलि हुन्छ र यो उनी अब मेन स्ट्रिममा आउने हो कि मेन स्ट्रिममा भोलि डिक्रेसन भइसके पछाडि उनी आफ्नो पार्टीलाई सुदृढ गरेर संसदीय फाँटमा आउने हो भने राजनीतिक दल आफ्नो दर्ता गराउँछन् कि आफ्ना कमिटीहरू ओपन गर्छन् कि उनका आफ्ना सेन्ट्रल कमिटी होला त्यसलाई ओपन गर्लान् कि उनका आफ्ना पोलिट ब्युरो होला त्यसलाई ओपन यो सबै प्रक्रिया अलिकति विषयले प्रवेश गराए त्यसो हो भने सुरेशजी अहिलेको तरल राजनीतिक र सङ्कटको राजनीति अहिले मुलुकमा चलिरहँदा यो राजनीतिक घटनाक्रमसँग विप्लवजीको सरल अवतरण र यो मूलधारको राजनीतिमा आउनुसँग कनेक्सन जोडेर हेर्न मिल्छ कि मिल्दैन हामीले अब ठक्कै अहिले जुन एउटा पोलिटिकल क्राइसिस देशमा देखा परेको छ त्यसमा ठक्कै उहाँको कन्ट्रिब्युसन के हुन्छ हुँदैन त्यो चाहिँ भन्न सकिँदैन मलाई लाग्छ अहिलेको यो गाँठो जुन परेको छ पोलिटिकल गाँठो यसलाई त उहाँले फुकाउन सक्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन किन प्रदेश सभाको केपी शर्मा ओलीले असंवैधानिक कदम चालेर विघटन गरेको प्रतिनिधि सभालाई सम्मान्य सर्वोच्च अदालतले बिउता दिएको छ पुनर्स्थापित गरिदिएको छ अब खेल चाहिँ त्यहाँ सुरु हुन्छ जे हुन्छ त्यहाँनिर गतिविधि त्यहाँनिर हुन्छ त्यहाँनिर पिउलोजीको पहुँचै छैन त्यसले गर्दाखेरि यो गाँठोले फुकाउनमा उहाँले सहयोग पुर्याउनु हुन्न तर यसको पछाडि कारण भने ओलीजीको त अघि मैले भनिहालेँ उहाँ चाहिँ एकदम बहिष्करण परेर एक्लो परेर पानी जस्तो भएर घृणाको पात्र निन्दाको पात्र भएर चाहिँ अलिकति भने पनि जनसमर्थन जुटाउन सकिन्छ कि सहानुभूति हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले गर्नुभयो उहाँले अब उहाँको ढाडमा टेकेर अरूलाई हान्ने आदि त्यो सारा त होइन नि होला जस्तो लाग्छ मलाई जहाँसम्म विप्लवजीको कुरा छ उहाँको चाहिँ अब यति बेला उहाँले सञ्चालन गरेको स्वतन्त्र सङ्घर्षलाई अगाडि बढाउन नसकेको महसुस गरेर अथवा केही कारणले चाहिँ उहाँ आउनुभयो होइन त्यसले गर्दाखेरि जे भए तापनि दुईटैको केही न केही स्वार्थ थियो संसदभित्र उहाँको उपस्थिति नभए तापनि सडकको मोर्चालाई बलियो बनाउने र त्यसले शक्ति प्रदर्शन गर्न सक्ने एउटा समीकरण तपाईहरूको विरुद्धको समीकरण तयार हुन सक्ने सम्भावना छ त्यो एउटा हिसाब किताब त्यो एउटा क्याल्कुलेसन ओलीजीको हुनसक्छ होइन अहिलेको प्रधानमन्त्रीजीको त्यो हुनसक्छ किनकि संसदमा त उहाँलाई पक्का पनि घौरे ठ्याक लगाइनेवाला छ अविश्वास प्रस्ताव ल्याएर उहाँलाई त के गल हत्या निकाल्नेवाला छ त्यसरी उहाँको पनि भनेको चाहिँ सडकै हो एकजना मन्त्रीजीले चाहिँ तपाईहरूलाई प्रश्न गर्नुभएको छ तपाईहरूलाई घोक्रे ठ्याक ल्याएर उहाँलाई निकाल्ने कठालो समातेर निकाल्न सक्नुहुन्छ भाषा हेर्नु न भाषा पहिला भाषा कति शिष्ट भाषा छ कि
आफ्नो संस्कार हेरौँ हामी, हाम्रो संस्कार। अविश्वासको प्रस्ताव तपाईलाई अविश्वासको प्रस्ताव लगाएर निकालिदिन्छु मेरो भन्न पालो मिलेन। सुन्नुहोस् न, अविश्वासको ठोक्रे ठ्याक गलहत्ती लाएर रे हो, के लाएर हो, अब ओलीजीले कत्रो ठुलो कुरा गरे यार। ओलीजीले जुन कदम चाल्नु भयो त्यसको लागि त त्यही नै शब्द प्रयोग आकाशतिर तपाईँ चुला बनाउँछ फर्काएर थुक्दैमा त्यो थुक आकाशमा जाँदैन। आकाशतिर मुख फर्काएर अन्सारीजी त्यो थुक आकाशतिर जाँदैन, फर्केर मेरै मुखमा आउँछ। अन्सारीजी आकाशलाई कहिले कहिले अपमानित हुँदैन। ओलीजीले जुन कुकुरते गर्नुभयो त्यसलाई यस्तै भाषा ठिक छ। मेरो मुखले मेरो संस्कार चिनाउँछ। हो, त्यसलाई ओलीजीले जुन कुकुरते गर्नुभयो नि त्यसलाई त यस्तै भाषा ठिक छ, यस्तै भाषा ठिक छ हो कि। तैपनि उहाँको चाहिँ क्यालकुलेसन के हो भने सडकमा चाहिँ डेभलपले साथ दिन्छ होला यो होला भन्ने हो भने त्यो पनि यसै पनि ओलीजीले तपाईहरुको देशभरिमा विशाल आमसभा गरेर चाहिँ उहाँको भन्दा ठुलो आमसभाहरूले गरेछ, हामीले गरेछ। बेकारमा चाहिँ फुर्तिला देखिसके बहुमत छ, संसदमा बहुमत सिद्ध गर्न सक्नुहुन्छ। हामीलाई निकाल्दिनुस् त, प्रस्ताव दर्ता गराउन न। आउँदैछ प्रश्न किन चिन्ता गर्नुहुन्छ? प्रस्ताव दर्ता गराउन न। आउँदैछ प्रश्न किन चिन्ता गर्नुहुन्छ? चितवनबाट कुदेर आएर शेरबहादुर दाई प्रधानमन्त्री बनिदिनु पर्यो के भन्ने यसलाई शिष्ट भाषामा त बोलिरहेको छु म। र कहिलेकाहीँ यस्तो हाम्रो मुखबाट अशिष्ट हुने स्थिति आउँछ। लाजै लाग्दैन यार। नैतिकता ओलीजीले प्रस्ताव गर्नु भएको छैन? नैतिकता कुरा गर्नुहुन्छ यार। ओलीजीले प्रस्ताव गर्नु भएको छैन? लड्डु खाएर ओलीजीले प्रस्ताव गर्नु भएको छैन? यो अवस्थामा अहिले होइन, पहिला कुनै बेला गरेको छैन। पहिला झन् गर्नु भएको थिएन। आफ्नो भखारी डढाएर अर्काको चाहिँ त्यो बोराको चामल माग्न जानी लाज लाग्दैन? नैतिकताको कुरा यहाँ गर्ने कि नगर्ने? तपाईँ उहाँहरूले यो स्थिति ओलीले ल्याउनु घरको झगडा गरेर चाहिँ घरको प्रधानमन्त्री घरको झगडा मिलाउने कि प्रधानमन्त्रीले ढालेर कोकोलाई गएर चाहिँ प्रधानमन्त्री बन्देऊ भन्न जाने? राजनीति गरे हो? आज तपाईँले अमरेश सिंहको इन्टरभ्यू सुन्नुभयो? अमरेश सिंहको इन्टरभ्यूले भनेछ चुनाव पछिको रिजल्ट पछाडि 2 महिना अगाडिदेखि म र तपाईँको के अरे कृष्ण सिटौला प्रचण्डजीसँग चाहिँ र शेरबहादुर देउवासँग 2 महिना हाम्रो 50औं मिटिङ भएको छ कि शेरबहादुर देउवा प्रचण्डजी तपाईँ प्रधानमन्त्री बन्नुहोस् हैन, र तपाईलाई 5 वर्ष हुन्छ, तपाईँ एमालेसँग नजानुस् भनेर यिनी चाहिँ विभिन्न बहानामा सरकार बनाउने सवालमा अड्काएर राखेका थिए। यही कारणले यो आज चाहिँ उनले अमरेश सिंहको इन्टरभ्यू सुन्नुस् तपाईँ, त्यो अनलाइन उसमा छ इन्टरभ्यू। मोर्चा बनाएर चुनाव लड्ने, सँगै जाने भन्ने, पार्टी एकीकरण कुरा गर्ने, अनि उता गएर चाहिँ शेरबहादुर देउवा दाइसँग चाहिँ नि र अमरेश सिंहसँग र कृष्ण सिटौलासँग बसेर चाहिँ 50औं मिटिङ गरेर चाहिँ अलग सरकार प्रधानमन्त्री बन्नुभयो त अनि प्रधानमन्त्री बन्नुभयो, ओलीजी बन्नु भएन? ओलीले सपोर्ट गरेको होइन? उहाँले जानु भएको छ, धोका त दिनु भएको छैन। त्यहाँ त धोका दिनु उता मिलेन, उता मिलेन, प्रस्ताव गरेछ, उता मिलेन, सँगै काँधमा टेकेर प्रधानमन्त्री कांग्रेसले प्रस्ताव गरेछ प्रचण्ड कमरेडलाई, पछि फर्केर आएका हुन्। प्रचण्ड कमरेडलाई नेपाली कांग्रेसले प्रधानमन्त्री हुनुहोस् भनेर प्रस्ताव गरेछ, तर उहाँले मान्नु भएको छैन। ओली कमरेडले बनाउनु भएको छ। प्रधानमन्त्रीजीलाई प्रधानमन्त्री बनाउने जुन अवस्था थियो त्यसमा प्रचण्डजीको कुनै सहयोगै छैन। किन नहुनु? उनको मोर्चामा आबद्ध थिए, उनको हाम्रो र उनको दुईजनाको मोर्चा थियो, दुईजनाको सांसदको मिलाएर प्रधानमन्त्री बनाएका हुन्। अनि फेरि त्यसमा नराम्रो कुरा कहाँबाट भयो? तर त्योभन्दा पहिला, त्यो बन्नुभन्दा पहिला जुन खेल भएको छ, पहिला त भयो होला नि। तपाईँ आफ्नो मोबाइलमा खोज्नुहोस् अमरेश सिंहजीको इन्टरभ्यू। मैले सुने, उहाँको कुरा भनाइ पनि सुने, तर उहाँको भनाइलाई नै कति विश्वास गर्ने भन्ने कुरा हो नि। 5 वर्षको लागि अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर प्रचण्डजीले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई लेखेर दिनुभएको होइन? त्यसपछि फेरि के भयो? त्यसपछि प्रचण्डजीकै गल्ती। पार्टी एकीकरणको 16 बुँदे सहमति पढ्नु भएको छ? पढेछु, किन नपढ्नु? अनि त्यसपछि सुन्नुहोस्, त्यसपछिको गतिविधिको त 16 बुँदे सहमति अनुसार छ। प्रधानमन्त्रीजी पार्टी भन्दा माथि हुनुहुन्न। प्रधानमन्त्री होइन, मैले पार्टीको कुरा गरेको, पार्टी माथि मैले पार्टीको कुरा गरेको। हामी जुन पार्लियामेन्ट्री सिस्टम र जुन राजनीतिक दलको परिवेशमा छौँ, प्रधानमन्त्रीजी चाहिँ सर्वे सर्वा चाहिँ म जे गर्छु त्यही ठिक भन्ने होइन। त्यो संसदीय दलमा जानु पर्यो नि तपाईँ, कि तपाईँको आफ्नो बहुमतको आधारमा बैठाएर बसाएर अहिले तुरुन्त राजीनामा दे यहाँ भनेर चाहिँ न्याक्न पाइन्छ? बैठकमा आउनु पर्दैन प्रधानमन्त्रीज्यू? बैठक किन? 16 बुँदे सहमतिमा छ, 2टा अध्यक्षको सहमतिमा बैठक बोलाउने, 2टा अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने। जुन बैठकको सवालमा र जुन एजेन्डामा 2टा अध्यक्षको सहमति हुँदैन त्यो बैठक र त्यो एजेन्डा तयार हुँदैन।
तपाईँ 16 बुँदे सहमति पढ्नुहोस्। पार्टीले भनेको र नमान्ने भन्ने त्यसपछि छ महाधिवेशन सम्म सहमतिमा। दुईटा अध्यक्ष मध्ये कुनै पनि अध्यक्षलाई फेर्न नपाउने, एकलौटी मनपरी गर्न पाउने भन्ने छ। कुनै विवाद विवाद भयो भने चाहिँ के हुन्छ? विवाद भयो भने त्यसलाई चाहिँ अल्पमत बहुमत पनि गर्न नपाउने। विवाद भयो भने चाहिँ के सुन्नुहोस्, हुन्छ? अल्पमत बहुमत विवाद पनि भयो भने चाहिँ के हुन्छ? ठिक छ, तपाईँको अध्यक्ष पनि चाहिँ दुईटै अध्यक्ष चाहिँ कदम कदाचित हुनुहुन्न, तपाईँको महासचिव पनि हुनुहुन्न, तपाईँको स्थायी कमिटी समिति पनि चाहिँ हुनु छैन भने चाहिँ विवाद भयो भने चाहिँ तपाईँहरूले समाधान खोज्ने कहाँ हो? त्यसो भए पार्टी नै छैन। सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् पहिला, त्यसै नभन्नुहोस्। तपाईँ केन्द्रीय समिति के अरे त्यसपछिको समिति हो। पहिला सचिवालय तपाईँहरूको पार्टीको, मैले यदि गलत छैन भने मलाई सच्याउनु होला, तपाईँको पार्टीको महाधिवेशन पछिको सबैभन्दा बलियो निकाय भनेको केन्द्रीय समिति हो कि होइन? सबभन्दा निकाय केन्द्रीय समिति हो। र थाई कमिटीको जुन थाई कमिटीतिर नजाउँ, हामीले सबैभन्दा प्रश्न मेरो के हो भने पार्टीको महाधिवेशन पछिको सबैभन्दा बलियो र अन्तिम निर्णयकर्ता तपाईँको केन्द्रीय समिति हो। विवाद भयो भने केन्द्रीय समिति एजेन्डा लिएर जाने को त? केन्द्रीय कमिटीको बैठकमा अध्यक्षहरू, फर एक्जाम्पल तपाईँ सबै अध्यक्षहरू पदाधिकारीहरू चाहिँ मनपर्दी गर्यो भने केन्द्रीय दुईटिया बहुमतले चाहिँ केन्द्रीय समितिको बैठक अहिले त होइन। सुन्नुहोस्, महाधिवेशन पछिको विधानले के भन्छ त्यो पछि कुरो हो। अहिलेको 16 बुँदे सहमतिमा अहिलेको 16 बुँदे सहमतिमा त्यस्तो कल्पना गरेकै छैन। सुन्नु न, अहिले त्यो 16 बुँदे सहमतिमा भएको सहमतिमा यस्ता चीजको कल्पना गरेको छैन। प्रश्न के हो भने तपाईँको अहिलेको प्रचण्डजी पनि खराब, ओलीजी पनि खराब, तपाईँको पदाधिकारीहरू पनि खराब, सबै ठिक भएन, कोही पनि ठिक हुनु भएन, मनपर्दी पार्टी चलाउनु भयो। तपाईँको पार्टीको केन्द्रीय समितिका साथीहरूले सुन्नु न यार, केन्द्रीय समितिमा पहिला केन्द्रीय समितिमा जानुहोस्। पहिला तपाईँको सचिवालय छ, त्यसपछि थाई सबै बदमास हुनुभयो, सचिवालय पनि बदमास, स्थायी समिति पनि बदमास। तपाईँको 441 मध्ये हाम्रा यी सबै नेताहरू, शीर्ष नेताहरू बदमास भए, सबलाई कारबाही गर्छु भनेर तपाईँको पार्टीको केन्द्रीय समितिको 1/3 सदस्यले बैठक माग गर्न मिल्छ कि मिल्दैन? बैठक माग्नु मिल्छ। सुन्नुहोस् न, मेरो कुरा सुन्नु न। बदमास थिए भनेर महासचिव विष्णु पौडेलले यो 9 जनाको समिति डिजल्भ राख्नु भएको थियो। होइन, तपाईँले जे राख्नु भएको थियो त्यसको विरोधमा मैले त्यसको एगेन्स्टमा मैले कुरा राखेको। त्यो बदमास थिए त विष्णु पौडेल, महासचिव विष्णु पौडेलले त यो 9 जनाको समिति डिजल्भ गरौँ भनेर प्रस्ताव राख्नु भएको थियो। किन सबै चुप लागेको थियो त? सर, यो विवाद समाधान होला, विवाद त पहिल्यैदेखि रहेछ पार्टीमा, तपाईँले किन पार्टी एकता गर्नुभयो? झुकिएर एकता गर्नु भएको थियो? झुकेर होइन। कमरेड वामदेवले भन्नु भएको छ के अरे प्रचण्ड मिल्न आएका होइन, निल्न आएका रे, होइन? अहिले चाहिँ कसले निल्दै आछ? त्यसो भए कसले निल्दै आछ भनिदिनुहोस् न। अहिलेको स्थितिमा प्रचण्डले निल्न त सक्दैन। अहिलेको स्थितिमा त अहिले निल्ने होइन कि अहिले प्रधानमन्त्रीले पार्टी जोगाउने काम गरिरहनु भएको छ। म भन्छु ठिक छ, संसदीय दलमा तपाईँ राजनीतिकमा नैतिकता भन्ने कुरा हुन्छ नि सर? एकदम हुन्छ। कसलाई खोज्दै हुनुहुन्छ नैतिकता? सबै 3 चोटि फेल्युर भइसकेका, 3वटा हाम्रो टेस्ट प्राइम मिनिस्टर, 3नै फेल्युर प्राइम मिनिस्टर, अझ पनि मलाई चाहियो भन्ने कानुनी रूपमा एउटा सेनाको मलाई बोल्न दिनुहोस्। एउटा सेनाको चिफको लफडामा प्रधानमन्त्री पद जाने, एउटा पशुपतिको पुजारीको लफडामा प्रधानमन्त्री पद जाने, यति योग्य सक्षम प्रधानमन्त्री हामी कहाँ पहिले भइसक्नु भएको छ। उहाँहरू 16 वर्ष चाहिँ पार्टी चलाएर चाहिँ पार्टीलाई तेस्रो चौथो स्थानमा पुर्याएका नेता पनि सक्षम नेता हामीसँगै छन्। केही नगरेर अब सिन्को नभाँचेका प्रधानमन्त्री 3-3वटा पहिले हामीले दिइसकेका छौँ। अब यो प्रधानमन्त्रीले के गरेका छैन र यिनी धुन्धकारी भएको छन्, के हुनुपर्ने जुन भएको छैन। तपाईँ यो भन्दै हुनुहुन्छ प्रधानमन्त्रीजी कुनै पनि हालतमा पदबाट राजीनामा दिनुहुन्न, संसदबाट चाहिँ उहाँले अविश्वासको प्रस्ताव ल्याए पनि उहाँ छोड्न होइन। तपाईँ अविश्वासको प्रस्ताव दर्ता गराउनुहोस् न। तपाईँ संसदीय दल पहिला त सबभन्दा तपाईँ संसदीय दलबाट उनलाई नेता हटाउनुहोस्। तपाईँ बहुमतलाई पनि मान्दिन। बहुमत कसरी? तपाईँसँग के प्रमाण कि तपाईँसँग बहुमत छ भन्ने कुरो? निर्वाचन आयोगमा जानु भएको छ उहाँहरू। निर्वाचन आयोगको जवाब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन?
त्यो कुरा छोडिदिनुहोस्। बहुमत उहाँहरूसँग सबै ढिलो किन गरे? सबै ठिक, उहाँहरू सबै बेठिक बेठिक भनेर त्यही भन्दै हुनुहुन्छ। ठिक बेठिक तपाईको समूहले भनेका कुराहरू सब मेरो समूह होइन के? मेरो समूह होइन, मेरो सबै समूह होइन, म संस्थापक पक्षको। प्रधानमन्त्रीजीले भनेको कुरा चाहिँ लकीरको फकीर हुने, सुन्नुहोस्, प्रचण्डजीले माधवजीले लकीरको भनेको फकीर कुरा होइन, चाहिँ केही पनि होइन होइन। एउटा कुरा मेरो सुन्नुहोस् तपाईँ, एउटा करेक्सन म गर्छु तपाईँको भनाइमा। म कुनै समूहको मान्छे होइन, म नेकपाको प्रथम अध्यक्षले नेतृत्व गरेको पार्टीको सदस्य हुँ म, र संस्थापन पक्ष हो त्यो। दोस्रो अध्यक्ष, तेस्रो, अब त उता कता कता तेस्रो अध्यक्ष पनि बनाइसकेका छ अरे होइन। अब त 2टा 3टा 4वटा 5वटा कतिवटा 2टा 3टा 4वटा 5वटा कतिवटा अध्यक्ष बनाएको छन् मलाई थाहा छैन होइन। तर यो नेकपाको संस्थापक को 1 नम्बर अध्यक्ष बनेको केपी ओली हुन्। उनले नेतृत्व गरेको सरकार हो। मैले चाहिँ यो भाषा चाहिँ म प्रयोग गर्न मन परेको छैन, तर झट्टै हेर्दा चाहिँ सबै नालायकहरू छन् कि जस्तो यस्ता शब्द नबोलौँ न यार, कसैलाई यसरी शब्द नबोलौँ। देखिँदैन राजनीतिक दलका नेतृत्वहरू, नेतृत्वकर्ता, पार्टीका कार्यकर्ता सबैजना चाहिँ कस्तो शैलीमा देखिन्छ भने सबैले चाहिँ आफ्नो पक्षका नेतालाई भगवान जस्तो देख्नु भएको छ। छैन देखेको, गलत कुरा हो। मैले त्यो कहाँ मेरो भनाइमा त्यो आयो? मेरो भनाइमा त्यो आयो? म तपाईसँग तार्किक कुरा गरिरहेको छु। मैले मेरो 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 तपाईले मलाई बोल्न दिनुहुन्न, तपाई मलाई बोल्न दिनुहुन्न। मैले सुरेशजीसँग मलाई प्रश्न, सुरेशजी कहाँ गए? तपाईको प्रश्नको तपाईलाई म फेरि समय दिन्छु। जुनेद सर, म तपाईलाई समय दिन्छु। सुरेश सर, हजुर, हेर्दा चाहिँ सबै जितेको जस्तो देख्ने, तर सबै हारको बाटोमा अग्रसर भएको देखिँदैन राजनीतिक? त्यस्तो देखिन्छ पनि त्यसको कारकतत्व केपी शर्मा ओली नै हो। 2/3 बहुमतको सरकार। उहाँको तर्क काट्न सक्नुहुन्छ तपाईँ? उहाँले जे तर्क प्रस्तुत गर्नु भएको छ उहाँको तर्क काट्ने खालका तर्कहरू छन्। बिल्कुल, जस्तो मलाई आफूले संस्थापन पक्ष भनेर जुन एउटा हुङ्कार गरिरहनु भएको छ नि, त्यो संस्थापन पक्ष म त भने तपाईहरु संसदीय दलबाट नेताबाट हटाउनु न उहाँलाई। संसदको बैठक राखे पो हटाउने हो नि? बैठकै राख्नु तपाईले उहाँलाई कमिटीबाट पास गरेर उहाँलाई संसदीय दलको नेताबाट पनि हटाइसक्नु भएको छ, पार्टीको अध्यक्षबाट पनि हटाइसक्नु भएको छ, केबाट हटाइसक्नु भएको छ। अनि फेरि तपाईँ कुन मुखले उहाँलाई चाहिँ संसदीय दलको नेताको संसदीय दलको बैठक राख्न भन्न जानुहुन्छ? हो त त्यसैले तपाईले त बैठक राख्न भन्न पनि नहुने, अनि तपाईले त प्रस्ताव त्यहाँ राख्न पनि नहुने, तपाईँ आफ्नै खेलमा आफै फस्या होइन? यो सब यो अहिले हैन सुन्नुस्, त्यसपछि तपाईँ उत्तर प्लिज सुरेश सर बताइदिनुहोस्। मैले मेरो प्रश्नको उत्तर दिनुहोस्। आम जनताको चासो के रह्यो भने हेर्दा सबै चाहिँ गोल गर्न खोजेको जस्तो देख्ने, तर गोल चाहिँ कता भइराखेको छ भने आफ्नै पोस्टतिर, त्यस्तो देखिएको छ छैन? एक प्रकारले त्यस्तो देखिन्छ हो कि एउटा अस्थिरता, एउटा भद्रगोल, अन्य मनस्कता चाहिँ देखिया छ। यो सबको पछाडिको कारण चाहिँ ओलीजी नै हो। फेरि ओलीजीले नै हो जसले चाहिँ 2/3 बहुमतको सरकारको नेतृत्व गरेर पनि यो स्थितिमा पुर्याउनु भयो हो। निश्चित रूपमा उहाँलाई चाहिँ प्रचण्ड, माधव कमरेड लगायत सबैले नेता मानेकै थिए, प्रधानमन्त्रीमा पनि स्वीकार गरेकै थिए, अध्यक्ष पनि स्वीकार गरेकै थिए। तर एकचोटि ताना हिटलर तानाशाहले जस्तो चलाउनु भनेर दिएको त होइन नि त। जब उहाँले यस्तो गर्न थाल्नुभयो त्यसपछि प्रतिरोध भयो। जब प्रतिरोध भयो उहाँले त झन् दमन गर्न थाल्नुभयो, झन् मनपरी गर्नुभयो। यसबाट चाहिँ के भन्दाखेरि समस्या पैदा भयो। र हुँदा हुँदा त अघि तपाईँले बारम्बार भने जस्तो हो, आफ्नो घरमा झगडा भयो, पुरै टोलमा के आगो लगाइदिनु भयो। पहिलेको झगडा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र मात्रै थियो, तर पछि त उहाँले प्रतिनिधि सभा विघटन गरिदिएपछि त असंवैधानिक कदम चालेर, प्रतिगामी कदम चालेर प्रतिनिधि सभा विघटन गरिदिएपछि त सिङ्गो देश नै एक प्रकारले समस्यामा फसेन हो। त्यसैले गर्दा यो सब कारक तत्त्व ओलीजी नै हो। त्यसको चाहिँ प्रतिफल उहाँले निश्चित भोग्नु होला। जहाँसम्म उहाँले भन्नुहुन्छ नि के गरे संस्थापन पक्ष भनेर, त्यो पनि केही दिन छिनोभानो हुन्छ। त्यो त उहिले छिनोभानो हुने थियो। तर निर्वाचन आयोगले चाहिँ आलताल गरेको हुनाले, किन निर्वाचन आयोग कस्तो समस्या पर्यो भने प्रचण्ड माधव पक्षकोलाई चाहिँ आधिकारिक दिन मन छैन, उतातिर सकिन्न, त्यस कारणले गर्दाखेरि अप्ठ्यारो भयो उसलाई। तर त्यो पनि छिनोभानो हुन्छ। अब निर्वाचन आयोगको कुरा पनि छिटो छिनोभानो हुन्छ र अब संसद जुन पुनर्स्थापित प्रतिनिधि सभाको बैठक जो बस्दैछ त्यसले पनि निश्चित रूपमा रियालिटीमा चाहिँ ल्याउँछु। तपाईँहरू हिजो एउटै पार्टीको हुनुहुन्थ्यो, आज पनि छौँ कानुनी रूपमा आज पनि कसैले भन्नु त वैचारिक रूपमा वैचारिक लडाई छ।
वैचारिक यहाँ लडाई वैचारिक लडाई छ त्यही देखिएको छ त उहाँहरू एउटा टिममा कताको यो वैचारिक लडाई होइन विधान एउटा विचारकै लडाई हो। वैचार होइन विचार र सिद्धान्त र चाहिँ विधि विधानको कुरै होइन यो के को कुरा हो त तैँले कुर्सी छोड मैले त्यहाँ बस्न पाउनु हो बस कुर्सी छोड कुर्सीकै कुरा हो तैँले त्यहाँ कुर्सीको कुरा चाहिँ बस्न प्रचण्ड माधवले भन्दा चाहिँ कुर्सीको कुरा नगदी चाहियो उधार चाहिँदैन प्रचण्ड माधवले भन्दा चाहिँ कुर्सीको कुरा नगदी ओलीले भन्दा कुर्सीको कुरा होइन अब किन नछोड्नु त उसले फेरि अब ओलीले नछोडेको पनि कुर्सी नै हो हैन निश्चित रूपमा प्रचण्ड माधवले पनि कुर्सी हो प्रचण्ड माधव कमिटीको त विधि विधानको पनि कुरा हो पद्धतिको पनि कुरा हो नेताले ओलीको चाहिँ बिल्कुल कुर्सीको कुरा हो प्रतिसभा आफैले विघटन गरेर पुनर्स्थापना भइसक्यो अझै पनि छोड्नुहुन्न बिल्कुल कुर्सीको रहेछ मलाई त कुर्सीको कुरा अरूलाई होइन ओलीलाई नै रहेछ ओलीजीलाई नै रहेछ संसदीय दलको नेताले सचेतकलाई फेर दिए त्यसको ठाउँमा अर्कोलाई दिए आशयको पत्र सचिवालयमा गयो संसद सचिवालयमा त्यो संसद सचिवालयले त्यो पत्रलाई स्वीकार गरेर तदनुसारको व्यवहार गर्यो उसले त्यहाँ सचेतकको बोर्ड फेरिदियो त्यहाँ सचेतकले प्रयोग गर्ने सम्पूर्ण आधारहरू त्यहाँ सबै उसलाई चाहिँ ह्यान्डओभर गर्यो यसको अर्थ के हो यसको अर्थ हो संसद सचिवालयले प्रधानमन्त्री केपी ओलीलाई स्वीकार गरेको छ संसदको नेताको रूपमा स्वीकार गरेको छ तपाईले कहाँसम्मको बुद्धिमानी गर्नु भएको छ केही भएन त हिजो कुन चाहिँ एउटा कमिटीको बैठक बसेर हैन सुभाष नेमुवाङ को सबैलाई कारबाही गरिदिए रे कागजमा केही मान्छेको अनुसार झन्डै 70% जनसङ्ख्या यहीँबाट लेखेर अनन्त राजीलाई मैले चाहिँ एबिसीबाट निकाल्दिएँ म के गर्न सक्छु त्यो सक्छु म केही मान्छेको होइन 70% सदस्यहरूको बहुमत भएको ढिलो पार्टीले कमरेड ढिलो किन जब निर्वाचन आएर के गरे उनीहरूले निर्वाचन आएर अड्काएको उनीहरूले 70% निर्वाचन तुरुन्त अविश्वासको प्रस्ताव हामीले भने हुँदो रहेछ नि त महाशय हामीले भने हुँदो रहेछ नि निर्वाचन आयोगले गर्नु पर्यो निर्वाचन आयोगले तपाईकै मान्छेले गरिरहेको छैन गलत्याएर निकाल्दिनुस् के गरेर निकाल्नुहुन्छ हो त नि हामी त निकालेको थियौं तर निर्वाचन आयोग मानेन सक्नुहुन्न निर्वाचन आयोगले जहाँ तपाईको मान्छे उठ्नु मानेन के गर्नुहुन्छ त कांग्रेसलाई गुहार्दै हुनुहुन्छ तपाईले गुहारेको छैन कांग्रेसलाई लगाउँदै हामी त सहमति हुनुहुन्छ अविश्वासको प्रस्ताव ल्याउनु 23 गते अविश्वासको प्रस्ताव प्रधानमन्त्रीजीको विरुद्धमा आयो भने प्रधानमन्त्रीजी के गर्नुहुन्छ फेस गर्नुहुन्छ ला शरम छैन के आफैले गर्नु गरेको यो बोली हो यो बिल्कुल यो बोली ला शरम छैन आफैले विघटन गरेको पुनर्स्थापित संसदमा बसिरहनु भएको छ गएर फेस गर्नुहुन्छ ठिक छ फेस गर्नुहुन्छ भने ठिक छ उहाँले जुन फेस गर्ने हिम्मत गर्नु भएको छ नि सर ठिक छ यो भइरहन्छ के यो सामान्य हो सर होइन सामान्य होइन तपाईहरुलाई सामान्य लाग्दो रहेछ होइन सामान्य होइन हामीले त सामान्य लागेको छैन तपाईलाई नलाग्ला हैन तपाईलाई नलाग्ला तर यो सामान्य पनि होइन तर यसलाई चाहिँ नि सट आउट गर्नुपर्छ र आउने केही समय भित्र हुन्छ एकजनाले कुर्सी छोड्नै मान्नुहुन्न अर्को जनाले चाहिँ बहुमत अर्को बिना कुर्सीको बाँच्नै नसक्ने यसरी बोल्नु न किन बोल्न किन तपाईलाई बोल्न अल्छिला कुर्सी बिना बाँच्न कुरा चाहिँ हेरौँ न बोल्छ कि कुर्सी पर्यो नि सर कसलाई दिने भन्नु त ल तपाई मलाई भन्नुस् त पार्टीभित्र प्रधानमन्त्रीज्यूको विकल्पमा नेकपा भित्र प्रधानमन्त्रीज्यूको विकल्पमा अर्को कोही नेता प्रधानमन्त्रीले भन्या हो सुन्नु न प्रधानमन्त्रीले भन्नुभयो म प्रधानमन्त्री पद छोड्दिन्छु तर दोस्रो पुस्तालाई दिउँ न त किन चुप लाग्यो त बेकारको पोलिटिकल स्टन्ट उहाँको बेकार किन चुप लाग्यो तपाईँ उधार किन हुन नसक्या ल त्यसो भए तपाईँ राजीनामा दिनुस् र हामी दोस्रो पुस्ताको फलानुलाई 2 जना 3 जना 4 जना कति नाम हुन्छ त्यसमा छलफल गर्छ कमिटीमा छलफल होला नि त सर प्रधानमन्त्रीले गर्ने हैन होला नि त कमिटीको बैठकमा भन्ने हो थाहा त सचिवालयको बैठकमा 9 जनाको सचिवालयको बैठकमा बस्दाखेरि नै भन्या हो हामी बुढाहरू त्यसो भए छोड्दियौँ नयाँ दोस्रो पुस्तालाई दिउँ सरकार नेतृत्वको जिम्मा गर्नको लागि भने हैन के त्यो त गर्नको लागि हो कि हो भन्न त हेर्नु पर्दैन तपाईले जस्तै चुनाव पनि गर्नको लागि थियो भन्नको लागि थियो नि त्यस्तो हो भनेर तपाई भनेपछि तपाई हो भनेर 23 गते संसदबाट छिनोफानो हुन्छ अहिलेको यो क्राइसिसको प्रतिसभाबाट छिनोफानो हुन्छ त्यसको प्रोसिजर हुन्छ त्यसको 23 गते नै हुन्छ भन्ने कुरा छैन दर्ता भएपछि दर्ताको प्रोसिजर पुनर्स्थापित हैन ओलीले विघटन गरेको तर अदालतले पुनर्स्थापना गरिदिएको प्रतिसभाबाट हुन्छ हामी त हाम्रो संस्कार कस्तो भने अझ पनि भोलि मिलेर हिँड्ने स्थिति भएर हामीले सबैलाई आँखा देखाएर आँखा नझुक्ने गरिकन आँखामा लाज हुने गरिकन बोल्नुपर्छ के म प्रचण्डे माधवे म कहिले पनि भन्दिनँ
म अझै पनि सर कोही कम हुनुहुन्न मेरो सर, सुन्नु न। सर कोही कम मेरो कुरा हुनुहुन्न सुन्नु सर, न। बिचमा बसेर हामीले भन्नु पर्दा कुनै पक्ष कम होइन, हुनुहुन्न। होइन। आक्षेप आरोप हामी उखान शिष्ट तुक्का भाषामा भाषा कमरेड प्रयोग गर्दा हामी दुईटै पक्षमा होइन। उच्छृङ्खलता र असहिष्णुताको छैन प्रकाशता छैन देखाएको छैन हामी। देखाउनुहोस् त कतै, देखाउनुहोस् त कतै। देखाउन देखाउनु न। देखाउन म त यहाँ सक्छु, नामै देखाउन गिनाइदिन्छु सक्छु, यार, म यहाँ नामै म पनि भन्न सक्छु भन्नु सर। त, भन्नु न। हामीसँग त्यस्ता दुवै पक्षका त्यस्ता पात्रहरू भेट्यौँ हामी जसको चाहिँ म त त्यो पक्षको नामै लिएर भन्छु। होच्याउन खिच्दिनु नामै गरेर लिएर त भन्छु। झन् माहिर। म त त्यो पक्षको नामै लिएर भन्छु। तपाईँ यो पक्षको नाम बताउनु न, कसले त्यस्तो अशिष्ट भाषा प्रयोग मैले गर्छ? चाहिँ बताइराख्नु पर्ला। होइन, तपाईँ नै बताउनु यसरी न। मान्छेले होच्याउन तपाईँ नै भन्नु न। खिच्दिनु गर्नुमा त ओली त झन् माहिर हो, के भन्नु पर्यो भने क्या पछिल्लो चरणमा चाहिँ अलिक कम भएको थियो है। कसैलाई फोहोर गाली गर्नु, अपशब्द बोल्नु, अपमानित भाषा प्रयोग गर्नु र कसैलाई खिसी गर्नु फरक कुरा हो, फरक कुरा हो। व्यङ्ग लगाउनु, व्यङ्गमा बोल्नु एउटा फरक कुरा हो। तर अपमानित गरेर बोल्नु, भोलि त्यही पार्टी मिल्छ र त्यो नेताहरूसँग आँखा जुधाएर हामीले बस्नुपर्ने हुन्छ। छ अझै मिल्ने ठाउँ छ, मेरो त विश्वास छ राजनीतिमा सब चिज सम्भव छ, फर्किने सम्भव छ, राजनीतिमा हर चिज सम्भव छ। सुरेश सर फर्किने ठाउँ छ कतै। तर हाम्रो प्रचण्डजी फर्किनुहुन्छ, माधवजी फर्किनुहुन्छ। हाम्रो पार्टीको चाहिँ यस्तो, हाम्रो पार्टीको धारणा चाहिँ के छ भने हिजो मात्रै पनि केन्द्र फरकै पार्टी भइसकेको छ। माधवले भन्नुभयो ओलीसँग चाहिँ एकता सम्भव छैन, ओलीसँग बाँकीहरूसँग हुन सक्छ भनेर। काङ्ग्रेससँग गर्नुहुन्छ उहाँहरू, काङ्ग्रेसको पार्टी एकता भन्दा नि काङ्ग्रेससँग गर्नुहुन्छ उहाँहरू, होइन होइन एउटा निश्चित इस्युमा चाहिँ अलायन्स हुन सक्छ कि कहाँ पार्टी एकता हुन्छ काङ्ग्रेससँग, बेकार कुरा होइन। ओली चाहिँ त कम्युनिस्ट विचारै छोडिसक्नु भएको छ उहाँको त, बरु उहाँले गर्नु होला पार्टी एकता त। यही हो, को कहाँबाट पतन हुँदा हुँदा कहाँबाट कहाँ पुगिसक्यो। हो त्यही तर आफूलाई क्रान्तिकारी भन्न यति मन पर्दो रहेछ, तर अर्कालाई चाहिँ नि यो पतन भइसक्यो, यो के नैतिक के पतन भइसक्यो। ओलीजीबाट कहिले सुन्नु, मार्क्सवादी लेनिनवाद पर कहिले सुन्नुहुन्छ त? केन्द्र पोहोर साल केन्द्र समितिको बैठक बसेर 2 घण्टा सुन्नुहोस्, 2 घण्टा भाषण गर्नुभयो उहाँले। यति बाटो बनेर यति पुल बन्यो भनेर त्यो किताब पल्टाइ तर मार्क्सवादको कुरा लेनिनवादको कुरा छैन। प्रधानमन्त्रीले आम सभामा मार्क्सवाद लेनिनवाद पढाउँछ कि आफूले गरेको काम किन? आम सभामा भनेछु मैले, केन्द्रीय कमिटीको बैठकमा भनेछु मैले, बेकार गरौँ। तपाईँ केन्द्रीय कमिटी हुनुहुन्थ्यो, हुनुहुन्छ? केन्द्रीय कमिटी हामी थियौँ, तपाईँहरूको केन्द्रीय कमिटीको बैठक अलगै हुँदो रहेछ। म होइन पार्टीको पोहोर साल कुरा गर्दैछु म महाशय, पोहोर सालको म कुरा गर्दैछु। अब पार्टी पहिलो केन्द्रीय कमिटीको 2 घण्टा भाषण गर्नु भन्न सक्छु सर, एउटा निष्कर्षमा निकाल्न सक्छु, तपाईँहरूको पार्टी मिलेकै रहेन थियो। वैचारिक रूपमा प्राविधिक रूपमा पार्टी एकता भयो, वैचारिक रूपमा प्रचण्ड माधव भएको थियो, ओली कमरेडसँग चाहिँ भएको थिएन, बाह्रै नै छ संस्थासँग हो। यहाँ सुन्नु, यहाँ संस्थागत रूपमा दुई संस्था एकीकृत भएको थिएन, व्यक्ति साँठगाँठ गरेर आफू एकीकृत भएका थिए। त्यो अहिले खुल्यो नि त। उहाँले भन्नुभयो नि ओलीसँग भएको थिएन, माधव नेपाल र झल्लासँग भएको थियो र प्रचण्डसँग भएको थियो। यसको अर्थ के हो? त्यति बेला भएको भने हैन, अहिले भनेको अहिले बेकार कुरा गर्नुहुन्छ तपाईँ। यहाँ पहिलो कुरा गरेँ मैले, त्यो कुरा मिलाएर चाहिँ बेकार कुरा गर्नुहुन्छ। अहिले कुरा गरेँ मैले, त्यति बेला होइन, त्यति बेला चाहिँ पार्टी एकता गरेर विस्फोटको हकीकत देखियो नि त। बेकार कुरा गर्छु फेरि। अहिले कुरा गरेँ मैले, यो तर्क गर्नु होला नि त। भावना मिलेछ अहिले भन्नु खोज्छ, अहिले भावना मिलेको छ भन्नु खोज्छ मैले। प्रचण्ड माधव झल्लाको भावना मिलेछ भन्नु खोज्छ मैले। गर्न सक्छ अहिले मैले भनेको प्रचण्ड माधव झल्लाको भावना मिलेछ भन्नु खोज्छ मैले। अहिले आफ्नै भनाइ छ, म जुन पार्टीमा जान्छु पहिला काम गर्छु त्यो पार्टी फुटाउँछु र अर्को पार्टी बनाउँछु। तपाईहरुको नेता आज प्रचण्डसँगै धेरै नेताहरू त उहाँहरुसँग पार्टी फुटाउँछु भनेको छैन। पार्टी उहाँले फुटाउनु पनि भएको छैन, पार्टी फुटाउँछु भन्नु पनि भएको छैन। उहाँतिर पनि हिजो प्रचण्डले के भन्नु भएको छ भने उहाँसँग पनि हिजो भएका शीर्षस्थ नेताहरू थुप्रै हामीसँग छ। प्रचण्ड कमले के भन्नु भएको छ भने जुन उचाइ उहाँले लिनुहुन्छ, जुन उपले हासिल गर्नुहुन्छ त्यसमा सन्तुष्ट भएर बस्नु, अझै उचाइमा जान चाहनुहुन्छ, अझै फड्को मार्न चाहनुहुन्छ। अघि उहाँले एउटा शब्दावली प्रयोग, प्रधानमन्त्रीजी हिटलर र तानाशाही बन्न खोज्नु भएको हो, त्यस्तो शैली देखिन्छ। त उहाँले चेम्बर ग्यास बनाउनु भएको छ, ग्यास चेम्बर मलाई यो के छ भने नि प्रतिगमन हैन, हिटलर तानाशाही मलाई कसैले बताउन सक्छ हिटलरको तानाशाही कस्तो थियो र के म जे भन्छु त्यही ठिक, मान्ने भने मान, नभए कारबाही गर्छु भन्ने शैली हैन। होइन, त्यो गलत हो। म जुन ठाउँमा छु नि काम गर्नलाई, त्यो ठाउँमा मैले काम गर्न पाउनु पर्यो। तपाईले औँलामा नचाहेर म नाच्ने होइन।
सर त्यसको प्रक्रिया हुन्छ नि त सर। एकदम प्रक्रिया म हुन्छ। यहाँ टेलिभिजनमा बोलिराखेको छु, तपाईँहरूले ए बोलाएको सर सुन्नु न, प्रक्रिया होला नि त। म तपाईँ कहाँ आउँछु, यो यसरी गर्नुहोस् अनन्तजी, तपाईँले ओके भनेपछि ठिक छ, केही छैन। जब तपाईँ नाइ भन्नुहुन्छ नि म चाहिँ वितण्डनामा छु। ठिक छ, तपाईँ र मेरो बिचमा त एउटा चाहिँ रुल सेट छ नि त। म प्रश्न गर्छु, तपाईँ उत्तर दिनुहुन्छ। प्रश्न गर्दा मैले चाहिँ ड्यु रेस्पेक्ट प्रश्न गर्ने, आम जनताको विषयवस्तु उठाउने, हाम्रो त रुल सेट छ नि। एकदम छ। पार्टीभित्र पनि रुल छ नि, तपाईँहरूको विधि विधान छ नि। एकदम छ, बिल्कुल मान्नु एकदम पर्दैन। बिल्कुल छ, मान्नु पर्छ, समस्या भयो भने त्यहाँ गएर फेस गर्नु पर्दैन। बिल्कुल पर्छ, होइन बिल्कुल यार, पर्छ। यही पार्टीभन्दा माथि यही कुरा भन्न फरक पर्यो, पाइँदैन यही नि कुरा सर। फरक। तपाईँ सुन्नु न यार, तपाईँ मेरो कुरा बुझ्न चाहनु भएको छैन अनन्तजी। मलाई पार्टी बुझाइदिनु एक होइन, नाइ, मलाई बुझाउनु उहाँलाई छैन, मैले मलाई बुझाउने चाहिँ उहाँ मभन्दा सिनियर हुनुहुन्छ, उहाँ धेरै बुझ्नु भएको छ होइन। सुन्नुहोस्, 16 बुन्दे सहमति जुन भएको छ दुईटा पार्टीको एकीकरणको सवालमा, अर्को महाधिवेशनसम्म यो 16 बुन्देमा कुनै किसिमको परिवर्तन नहुने गरी पार्टी चाल लैजाने भन्ने कुरोको सहमति हो। त्यसमा सचिवालयमा 9 जनाको सचिवालय बनाउँदाखेरि तपाईँको त्यहाँ सर्वसम्मतले दुईटा अध्यक्षको सर्वसम्मतले एजेन्डा बन्ने हो, बैठक बोलाउने कुरा हुने हो, महासचिवले बैठक बोलाउने हो। बहुमत अल्पमत हुँदैन। सुन्नुहोस्, बहुमत अल्पमत हुँदैन। केन्द्रीय महाधिवेशनभन्दा पहिला कुनै अध्यक्ष फेर्न पाइँदैन। लगायतका 16 बुन्दे जुन सहमति भएको छ, अनि त्यसलाई तपाईँले पद्धतिको कुरा गरिरहँदा त्यसो भए तपाईँ त्यो च्यातेर फ्यालिदिनुहोस् र भन्नुहोस् हामीले पार्टी एकीकरण गरेका छैनौँ। त्यो 16 बुँदेमा त उहाँले च्यातेर फाल्नु भयो। होइन, 16 बुँदेमा एउटाले मन परी गर्ने भन्ने छ। 16 बुँदामा जुन अन्सारीजी, सहमति हुँदैन, 16 बुँदामा त्यस्तो छ। एउटाले मन परी गर्ने भन्ने 16 बुँदामा बेकार कुरा गर्नुहुन्छ नि। छैन। 16 बुँदे त उहाँले च्यातेर फाल्नु पर्यो डिबेटोकरीमा। 3 जना मत 16 बुँदे त ओलीजीले नै डिबेटोकरीमा फाल्नु पर्यो च्यातेर। लोकतन्त्र मान्ने, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष विवाद भयो भने अल्पमत र बहुमत हो त्यसरी। यही चिजको त्यहाँ कल्पना छैन। हो तर त्यो मेरो दोष हो। आफैले सुन्नु न, लोकतन्त्रको पक्षमा हुनु न सहमतिलाई च्याचुत पार्ने भन्ने मुद्दा पनि छैन। अनन्तजी, सहमतिलाई च्याचुत पार्ने भन्ने मुद्दा पनि छैन। त्यहाँ केपी ओलीको मात्रै दोष हो। त्यो साइलेन्ट हुँदाखेरि त्यहाँ प्रचण्ड कमलको दोष होइन, माधव कमलको दोष होइन, झलनाथ कमलको दोष होइन, लगायत अरूको दोष होइन। त्यसरी किन एजेन्डा बनाए, त्यसै शर्तनामा किन तयार गरियो भन्ने कुरा। त्यो त सहमति होला भन्ने एउटा गुड त्यहाँ के रहेछ भने त्यो कुरो त्यो अपरिपक्व होइन, त्यो परिपक्व कुरो। त्यहाँ के भने अल्पमत बहुमतमा गयो भने समस्या आउँछ, जस्तो सुकै समस्या आए पनि सर आइसक्यो। सहमति कायम गर्यो, सहमति कायम गर्यो हो त नि। तर ओलीले च्याचुत पार्नु भयो। तर असहमति भन्दा पनि अपरिपक्वता नेताहरूको लालच र लोभले बिगार्यो के। उहाँहरूले मात्रै होइन, तपाईँतिरको लोभ लाग्छ ओरिजिनल रहेछ। उहाँहरूले मात्रै आरोप सुन्नु लगाउनु न, मलाई त 5 वर्षको प्रधानमन्त्रीको म्यान्डेट दिएको जनताले। कसलाई? अनि 2.5 वर्ष किन सहमति कहाँ छ? कुनै सहमति भएको छैन। प्रचण्डमा छैन भएको। छैन भएको। यस्तो वायत कुरा गर्ने, यस्तो वायत कुरा गर्ने ओलीजीले भन्नुभएको सहमति भएको भन्ने वायत तपाईँले त पढ्नु भएको रहेछ, थाहै रहेछ तपाईँलाई। गएर बुझेर आउनुहोस् अन्सारीजी, तपाईँलाई धेरै कुरा थाहा रहन्छ अन्सारीजी, गएर बुझेर आउनुहोस्। मौखिक तपाईँ सेन्ट्रल कमिटीमा पनि हुनुहुन्न, थाहै रहन्छ तपाईँले, गएर बुझेर आउनुहोस्। बेकार कुरा यार, त्यो वायत कुरा के गर्ने? गएर बुझेर आउनुहोस् पहिला तपाईँ के सहमति भएको भनेर। मौखिक कुरा धेरै हुन्छ राजनीतिमा। मौखिक भने पनि त्यो चाहिँ सहमति नै भएको हुन्छ हैन। कहीँ लिखित हुन्छ, कहीँ मौखिक मात्रै हुन्छ। फेरि तपाईँलाई चाहिँ कस्तो सजिलो हो भने मलाई एक्जिक्युटिभ अध्यक्ष बनाइदिनुहोस्, 5 वर्ष तपाईँ प्रधानमन्त्री भन्नुहोस्। यो त के भयो नि? तपाईँ यो भन्दै हुनुहुन्छ, फेरि तपाईँ घुमाएर तपाईँले प्रचण्ड मेरो कुरा कार्यकारी अध्यक्ष पनि बनाउनु भयो, तर म मान्दिनँ भने सही देखियो होइन। तपाईँले चलाउन सक्नु भएन नि। पार्टी एकीकरणको सम्पूर्ण प्रक्रिया काम चाहिँ सचिवालयले निर्णय गरेर दियो, यति दिनभित्र सक्याउने त्यो जिम्मा चाहिँ प्रचण्ड कमेन्टलाई दियो। प्रचण्ड कमेन्टले त्यो काममै हात हाल्नु भएन। ओलीजीले काम गर्न दिनु भएन। उहाँले के भने एक सूत्रीय अभियान सुरु भइगयो त उहाँहरूको, त्यो मरेन छोड्ने त्यो अभियान। प्रधानमन्त्रीबाट राजीनामा दिए, हुँदा दुईटैबाट राजीनामा दिए होइन। अहिले राजीनामा दिए, तुरुन्त पछि आयो, धेरै पछि आयो त्यो कुरा। त्यो धेरै पछि आयो त्यो कुरा। केपी ओली राजीनामा दिएन दे। तपाईँको आफ्नो लेभल के त यसरी? तपाईँको चाहना छ कि राजीनामा दिनुपर्ने? तपाईँ प्रक्रियाको हिसाबले किन जानु? अघि नै पनि मैले भने आनन्दजी, अघि नै पनि मैले भने ओलीजीलाई प्रधानमन्त्री पनि प्रचण्ड माधव नेपालले मानेकै हो। हामी जस्तो अहिले गरेन त गरेथे, यसै मानेको थियौँ। उहाँहरूले पनि माने, अध्यक्ष पनि मानेको, प्रधानमन्त्री पनि मानेको हो त। तर पछि राजीनामा माग्नु पर्ने अवस्था किन आयो त? उहाँ कारणले होइन, मनपरी गर्न दिए हो नि। मनपरी गर्न अध्यक्ष बना, मनपरी गर्न प्रधानमन्त्री बनाओ। आनन्द बाबु, कहीँ पे निगाह कहीँ पे निशाना, यो सारा खेलको निशाना र निगाह कहीँ अरू होला होइन। त्यो सबै यो म बिट मार्नुभन्दा अगाडि तपाईँ दुवैजनाले एउटै प्रश्न गर्छु, मलाई बताइदिनुहोस्।
आम जनताले जुन आशा विश्वास भरोसा र चाहनाका साथ तपाईहरूलाई गत निर्वाचनमा सबैभन्दा ठुलो दल भनेर मतदान गरेका थिए, बहुमतै थियो। तपाईहरू कुन नियतका साथ, कुन मुख लिएर, कुन आशाका साथ फेरि ती जनताको घर दैलोमा पुगेर मलाई चाहिँ पुनः चाहिँ ठुलो दल बनाइदिनु, मतदान गरिदिनु होला भन्ने अनुहार देखाउने स्थिति छ? तपाईलाई नै सोधेँ मैले, तपाईलाई सुरु गरे। सरकारको एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई एउटा पछाडिको एउटा घटना सुनाउँछु। सन्त कृष्ण प्रसाद भट्टराई, उनी जिन्दगीमा कुनै पनि इलेक्सन जितेका थिएनन्। विद्यार्थी क्षेत्रमा काम गर्दादेखि लिएर सबै उनको एउटा इतिहास थियो, उनी कहिले इलेक्सन जितेनन् होइन। पर्सा जिल्लाको 1 नम्बर क्षेत्रले उनलाई सांसद बनाएर जिताए। के कुरामा? गिरिजा बाबुले प्रमिस गर्नुभएको थियो उहाँलाई 5 वर्षलाई प्रधानमन्त्री बनाउँछु भनेर होइन। पर्सा जिल्लाको 1 नम्बर क्षेत्रले उनलाई प्रधानमन्त्रीको लागि चाहिँ बनाएर पठायो। उहाँलाई प्रधानमन्त्री बनाइयो। कति महिना प्रधानमन्त्री बस्नुभयो? त्यही पार्टीका त्यही नेताहरूले उनलाई चाहिँ उठीबास गरेर चाहिँ प्रधानमन्त्रीबाट लडाएर आफू प्रधानमन्त्री हुने खेल खेल्दाखेरि आजसम्म त्यो पार्टीको दुर्गति के हो भने त्यहाँ गुट र उपगुटहरूको सिर्जना भयो र आज पनि काङ्ग्रेस त्यसमा जेलिरहेछ। उसलाई पनि पीडा छ त्यो गुट र उपगुटको। त्यही अवस्थामा हामी आइपुगेका छौँ। फेरि हिजो नेकपा एमाले हुँदाखेरि हिजोको नेतृत्वले, नेकपा एमालेको हिजोको नेतृत्वले 3 नम्बरमा पुर्याएको थियो। यहाँसम्म होइन कि पोथी कि भाले भनेर पनि एमालेको बारेमा शब्द उठ्न, नारा लाग्न थालेको थियो। त्यस पछाडि पहिलो संविधान सभाको चुनावमा नेकपा माओवादी 1 नम्बरमा आएको थियो भने दोस्रो संविधान सभाको चुनावमा 3 नम्बरमा गयो। अनि तपाईँको मेची महाकाली अभियान कसले सुरु गर्यो? कसको नेतृत्वमा? पार्टीले, केपी ओलीको नेतृत्वमा। त्यो मेची महाकाली अभियानको कारण जनतामा आएको त्यो जागरुकताको हिसाबले नेकपा एमाले प्रथम पार्टीको रूपमा अरूको पनि सहयोग होला नि त। सुन्नु न, मेरो कुरा सुन्नु न। त्यो सरकार बनाउने बेलामा अरूको सहयोग भयो, त्यो त हामीलाई थाहा छ नि। हामी धेरै पीडित छौँ त्यो सवालमा। जिल्लामा निर्वाचन क्षेत्रमा हामीले धेरै नजिकबाट हेरेका छौँ। त्यो कुरो छोडौँ, त्यो नगरौँ अहिले होइन। त्यस पछाडि त्यो भयो अनि केपी ओलीलाई 5 वर्षको प्रधानमन्त्री बनाउने भन्ने कुरो जब म्यान्डेट आएपछि त 5 वर्ष केपी ओलीले सरकार चलाएर यदि राम्रो काम गरेका छैनन् भने त्यो आउनु परेको। तपाईँले फेरि पनि कुरालाई कहाँ लैजानु भयो भने 5 वर्ष चलाउनुहोस्, तर 5 वर्ष जनताले संसद विघटन गर्न बिचैमा चाहिँ म्यान्डेट दिएको होइन नि। तपाईँले काम गर्न दिएपछि काम गर भन्ने बिरालोलाई घेरेर कोठामा झ्यालढोका बन्द गरेर तपाईँले चाहिँ उसलाई चाहिँ पिट्न थालेपछि उसले के गर्छ? जनतालाई दुःख दिने छ। जनताले त दुःख पायो, बेकार कुरा हो। जनताले दुःख पायो, जनताले दुःख पायो। मलाई कुनै पनि हालत प्रधानमन्त्री छोड कि छोड, अध्यक्ष पद छोड कि छोड, गल्ती के छ केपी ओलीको? तपाईँले भन्नुभयो मेरो के गल्ती छ? म तपाईँको मतदाता हो, तपाईले मतदान गर्ने जनताको गल्ती छ सर। 5 वर्षको लागि मैले चाहिँ तपाईलाई मतदान गरे हो त मेरो नेता 2 वर्षमै चाहिँ मेरो नेतालाई घरमा आउने उहाँलाई सोध्नुस् उहाँले मलाई 5 वर्ष किन बस्न नदिने? प्रधानमन्त्रीज्यूले भन्नु भएको हो नि, उहाँलाई सोध्नुस् कि मलाई 5 वर्ष किन बस्न नदिने? संसद प्रतिनिधि सभा विघटन गर्ने काम त प्रधानमन्त्रीज्यूले गर्नु भएको हो नि। हो, किन नगर्ने? प्रधानमन्त्रीज्यूले नगर्ने? काम गर्न नदिएपछि जाउँ म्यान्डेट लिन, नयाँ म्यान्डेट लिन। त्यसको लागि ठाउँ छ नि सर। हैन, म्यान्डेट लिन जाउँ फेरि। संसदमा जानुस् न। हैन, जनता कहाँ जाउँ? जानु पर्थ्यो नि। जनता कहाँ जाउँ? जनतालाई म भन्छु मलाई काम गर्न दिएनन् मेरो पार्टीका मान्छेहरूले। जनताको म्यान्डेट त्यही भएर सर्वोच्चले त्यसलाई उल्टाइदियो। कतिपय देशमा 2-2, 4-4 महिनामा संसद विघटन हुन्छ हैन? अरू देशमा विकास निर्माण तपाईले यस्तो तानाशाही हुँदैन। तानाशाही मन पर्यो हुँदैन। तपाईँ आनन्दजी तपाईँ इमानदारी साथ कुरा गर्नुहोस्। 3 वर्षमा विकासका पूर्वाधारहरू तयार भएका, उद्घाटन मात्रै गरेर विकास हुँदैन। माफ गर्नु होला उद्घाटन गरेर मात्रै विकास हुँदैन। कहाँ उद्घाटन गरेर विकास मात्रै हुँदैन? उद्घाटन भएको छैन। मेरो नबनिकन उद्घाटन हुन्छ। उद्घाटन मात्रै गरेर नबनिकन उद्घाटन हुँदैन। उद्घाटन गरेर मात्रै विकास हुँदैन। नबनिकन उद्घाटन हुन्छ। धेरै कुरा भन्नु भएको थियो तपाईहरुको। मैले चाहिँ म्यानिफेस्टोमा थिएँ भने फेरि अर्को बहस सुरु होला, त्यता गइन। तपाईले मैले गरेको प्रश्न तपाईले सिधा उत्तर दिनु भएन, म बिट मार्नु पर्छ। तर म सुरेशजी कहाँ गए? जनता कहाँ गएर मुख देखाउने अवस्था छ तपाईहरुलाई? तपाईको यो प्रश्नको भन्दा म के अगाडि 1-2 कुरा उठेको यो जवाब दिन चाहन्छु। उहाँले भन्नु बिरालोलाई चाहिँ ढोका थुनेर कुटेपछि के गर्ने त भन्नुभयो। त्यस्तो अवस्था बिल्कुलै थिएन र अनि काम गर्न नदिएको भन्ने जुन कुरा हो त्यो वाहियात कुरा हो, त्यस्तो थिएन। किनभने प्रतिनिधि सभा जो उहाँले असहमति कदम चालेर विघटन गर्नुभयो त्यहाँ उहाँले बोल्दा ताली पिट्ने साथीहरू हुनुहुन्थ्यो। कहाँ विरोध भयो उहाँको? लो आफ्नै पार्टीको साथीहरू कुरै छोडिदिनुहोस्,
प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले समेत सरकारले पेश गरेको नीति तथा कार्यक्रम विरोध गरेका छैन। कसरी काम गर्न दिएन? वाहियात कुरा एउटा कुरा। अर्को कुरा उहाँ फेरि के भन्नुहुन्छ भने यतिखेर विकास भयो र देशमा कि विरोधीहरू आत्तिए अरे क्या। अब काम गर्न दिएन भने कसरी विकास भयो? यदि काम भएको छ भने त, यदि विकास भएको छ भने त काम गर्न दिएको रहेछ त। यस्ता यस्ता कुतार गर्नुहुन्छ उहाँले, बेकार कुरा। अब जहाँसम्म चाहिँ तपाईँले प्रश्न गर्नुभएको छ नि, अब कुन मुख देखाएर जाने भनेर बिल्कुल हामीलाई बे अप्ठ्यारो भइरहेछ अहिले। 2/3 बहुमत, झन्डै 2/3 बहुमत दिएर यो नेपाललाई तिमीहरू चला, एउटा समृद्धिको दिशामा लैजाओ भन्ने आशा र भरोसाका साथ मध्येका जनताले यो हाल देख्नु पर्यो। त्यही पार्टीको प्रधानमन्त्रीले हामीले निश्चित रूपमा अप्ठ्यारो छ। अनन्तजी मलाई बोल्न दिनुहोस् प्लिज। हामीलाई जनतामा जानु चाहिँ बिल्कुल अप्ठ्यारो छ। हामीले कुन मुख देखाएर जाने? हामीलाई धेरै गाह्रो छ। हामीलाई धेरै गाह्रो छ। त्यो गाह्रो हाम्रो कारणले चाहिँ होइन, प्रचण्ड माधव कमरेडको कारणले चाहिँ होइन, ओलीजीका कारणले त्यो गाह्रो छ। तर नेपाली जनता यति बेवकुफ छैनन्। फेरि नेपाली जनता यति बेवकुफ छैन कि एउटा ख्याल हुँयाकै भरमा पछि लाग्ने, अथवा कसले के गरेको थियो, कसको कुकृत्य के थियो, कसले के गर्यो, यो सारा यो पोलिटिकल क्राइसिस, यो राजनीतिक सङ्कट कसको कारणले सिर्जना भयो र यसो हुँदाखेरि पनि कसले के गर्दैछ, नेपाली जनताले निश्चित रूपमा सही मूल्याङ्कन गर्नेछन्। र त्यसो हुँदाखेरि हामी चाहिँ यो सब कुरा हामी नेपाली जनतालाई भन्नेछौँ, बताउनेछौँ। र त्यसो हुँदाखेरि हामीलाई अपेक्षा छ फेरि नेपाली जनताले आफ्नो एउटा सही निर्णय जरुर गर्नेछन्। म बिग मारौँ है, थोरै मलाई राख्दैन प्लिज। 10 सेकेन्डमा तपाईँको कुरा राख्नुहोस्। उहाँले जे भन्नुभयो होइन, उहाँको कुरा हो। एक्चुअलमा के भने हामी जनताको अगाडि गर्वका साथ जान्छौँ। राजनीतिक हिसाबले कसैले विरोध गर्छ आफ्नो ठाउँ छ। 3 वर्षको कार्यकालमा हामी त्यही भएर त्यही जन्म सङ्ग्रहको भन्नुहोस् न एउटा होइन, 3 वर्ष केपी ओलीको सरकारले काम गरेछ कि छैन भन्ने कुरोमा चुनाव गरौँ र जनतामा जाउँ। तर उहाँहरू डराउनु भयो। उहाँहरूको कुकर्मले गर्दाखेरि उहाँ डराउनु भयो, किनभने उहाँहरूको तत्काल चाहिँ केही बोलिहाल्नुपर्ने मुख छैन। सबले जनताले बुझिरहेछ। जनता जसरी उहाँले भन्नुभयो नि, जनता पहिला जस्तो छैन। जनता धेरै अवेरनेस भइसकेको छ, अवेर भइसकेको छ होइन। उसले बुझिरहेछ यो सोफाको रङ यो यस्तो किन, यो कुर्सीको रङ यस्तो किन, म किन यस्तो रङको कुर्सीमा, फलानु किन उस्तो कुर्सीमा, यस्ता तुष्ण तरिकाको गतिविधिले गर्दा आज के हो भने यो पार्टीको स्थिति यो भइरहेछ। र कुर्सीको लडाइँको लागि कुनै सैद्धान्तिक र जनताको हितको लागि होइन, कुर्सीको लडाइँको लागि जुन यो चाहिँ उद्धम मचाइयो र यो अवस्थासम्म पुर्याइयो। प्रधानमन्त्रीले जाउँ, चुनाव लडौँ, जसले ल्याउँछ बहुमत उसले सरकार बनाओस्, कुरो सक्यो। यदि जनताले मलाई चिन्छ भने मलाई बहुमत दिन्छ, तपाईँलाई चिन्छ भने तपाईँले बहुमत दिन्छ, जाउँ न चुनावमा। संविधानलाई बलात्कार गरेर गर्न खोजेको चुनाव किन मान्ने हामीले? को ठिक को बेठिक अब हुने चुनावमा भाग लिन्छौँ हामीले। निहालिरहेका छन्। जगहसाई धेरै भयो। एउटा आम नेपाली नागरिकको हैसियतमा यो जगहसाईको पात्र भइरहँदा मन अमिलो पारेर हामी पनि यो बहसको साक्षी हुनु परेको छ। नमिठो लागेको छ। योभन्दा बढी किचुलो नगरौँ भने चाहिँ आम जनताले चाहेका छन्। आम जनताको चाहना मुलुकलाई चाहिँ अग्रगमनको दिशातर्फ, शान्तिको दिशातर्फ, राजनैतिक स्थायित्वको दिशातर्फ, विकास निर्माणको दिशातर्फ, आर्थिक समृद्धिको दिशातर्फ, जीवनलाई चाहिँ अग्रगमनको दिशातर्फ लैजाने उत्कट चाहनाबाट कतै न कतै वञ्चितीकरण गराउने काम भएको छ। यसमा सहीको गलत इतिहासले चाहिँ त्यसको चाहिँ निर्मम चाहिँ समीक्षा गर्नेछन्। अन्तत फेरि पनि इतिहास बनाउने काम चाहिँ जनताले गर्नेछ। जनता तपाईँहरूको हरेक करतुतमाथि चाहिँ नजर राखेका छन्। को सही को गलत ढिलो चाँडो चाहिँ आम जनताको परीक्षामा तपाईँहरू ओर्लिनु पर्नेछन्। तर बहसहरू गर्दा, तर्कहरू गर्दा वा आफ्ना विषयवस्तुहरूलाई राख्दा असहिष्णु भइदिनु भएन। तर्कको लागि तर्क गरिदिनु पर्यो। शब्द बोल्नु भएन। राजनीतिक विषयवस्तुलाई व्यक्तिगत विषयवस्तु लान्छनाको दिशातर्फ अग्रसर गराउनु हुँदैन। म बिट मारे। तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण मलाई पनि बिदा दिनुहोस्। नमस्कार।